सेवा सहयोग र सद्भावको 130औं दिन कोरोना कर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशका विभिन्न ठाउँबाट आएका विविध प्रकारका समस्या र ती समस्या सम्बोधन गर्ने यो साझा पहल र यो एभिन्यूज पहल मार्फत हामीले लामो समयदेखि यहाँहरूका समस्या सुनेर समस्या सम्बोधनको यो खबर कर्मलाई निरन्तरता दिँदै आएका छौँ र आज पनि देशका विभिन्न ठाउँमा भएका समस्या हाम्रा संवाददाताले हामीलाई खबर गर्नुभएको छ र ती समस्यालाई बुझेर हामी तत्कालीन रूपमा पनि समस्या समाधानको पहल अहिले नै गरिहाल्छौँ र त्यस्ता समस्या भविष्यमा नआउन् भन्नका निमित्त पनि दीर्घकालीन रूपमा पनि त्यस्ता खालका समस्यालाई सम्बोधन गर्नका निमित्त हामी लागिरहेका छौँ। र आदरणीय दर्शकवृन्द, यस अगाडि केही दिन अगाडि हामीले सप्तरीको कृषि ज्ञान केन्द्र राजविराजको कृषि ज्ञान केन्द्रको एउटा खबर सम्प्रेषण गरेका थियौँ र हाम्रा संवाददाताले त्यहाँ पुगेर कृषि ज्ञान केन्द्रले कागजमा त्यहाँका कृषकलाई दिनुपर्ने स्यालो ट्युबवेल दिएको तर वास्तविक रूपमा चाहिँ किसानको खेतमा स्यालो ट्युबवेल नपुगेको यथार्थ स्थलगत हामीले खबर सम्प्रेषण गरेका थियौँ र यो खबर सम्प्रेषण गर्न जाने क्रममा कृषि ज्ञान केन्द्र राजविराज पुग्दा यो खबरलाई सङ्कलन गर्ने क्रममा कृषि ज्ञान केन्द्र राजविराज पुग्दा हाम्रा संवाददाता वैद्यनाथ यादवमाथि त्यहाँका कर्मचारीले हातपातको प्रयास पनि गरेका थिए, दुर्व्यवहारको प्रयास पनि गरेका थिए, दुर्व्यवहार गरेका थिए र यतिखेर कृषि ज्ञान केन्द्र राजविराजको यो अवस्था हामीले सार्वजनिक गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यतिखेर कृषि ज्ञान केन्द्रको कागजात मगाएको छ र यो विषय अहिले अख्तियारमा प्रवेश गरेको छ र अब अख्तियारले छानबिन गर्नेछ। सत्य झुट, दुधको दुध, पानीको पानी र त्यहाँको भएको अनियमितता र भ्रष्टाचारका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नेछ र त्यसो गरिसकेपछि हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ यथार्थ विवरण। र यस सम्बन्धमा हाम्रा संवाददाता वैद्यनाथ यादवले तयार पार्नुभएको एउटा स्थलगत रिपोर्ट अब हेरौँ। दर्शकवृन्द, म यति बेला इटहरी स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयमा छु। राजविराज स्थित कृषि ज्ञान केन्द्रमा स्याले ट्युबवेल वितरणमा भएको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरिसकेको छ। अख्तियार कार्यालय इटहरीका प्रवक्ता पुरुषोत्तम ढकाल र कार्यालय प्रमुख प्रकाश पौडेलका अनुसार हामीले त्यस कार्यालयबाट आवश्यक कागजात मागिसकेका छौँ र हिजै मात्रै यस कार्यालयमा त्यहाँबाट कागजात आइसकेको छ र हामीले अनुसन्धान सुरु गरिसकेका छौँ र त्यहाँ लगभग गत आर्थिक वर्षमा एक महिनामा मात्रै 24 करोड 73 लाख रुपियाँ उक्त कार्यालयले एक महिनामा मात्रै खर्च गरेका छन् भने स्यालो ट्युबवेल खरिददेखि वितरणसम्ममा 2 करोड 75 लाख रुपियाँ अनियमितता भएको स्थानीय बासिन्दाहरूले कृषकहरूले आरोप लगाएका छन्। र त्यति मात्रै होइन, उक्त कार्यालयले गत आर्थिक वर्षमा मात्रै 29 करोड 25 लाख बजेट मध्ये 26 करोड 73 लाख बजेट खर्च गरेको देखाइएको छ। तर त्यो बजेट कुन र के प्रयोजनका लागि भएको हो अझै स्पष्ट हुन सकेको छैन। एभिन्यूज खबरका लागि वैद्यनाथ यादव, इटहरी, सुनसरी। राजविराजको कृषि ज्ञान केन्द्रको अब यो विषय अख्तियार अनुसन्धान दुरुपयोग आयोग इटहरीले हेरिरहेको छ र यो छानबिनको विषय सम्बन्धित निकायको भएको छ र हामी त्यहाँको यथार्थ विवरण के छ हामी यसलाई छाड्ने छैनौँ र फलोअप गरेर हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि जानकारी भएको हुनुपर्छ। नेपालका विभिन्न स्थलका योजना र परियोजनामा केही न केही ढङ्गबाट अनियमितता भएका र कागज मिलाएर अझ कानुनका छिद्रहरूलाई पहिलाएर भ्रष्टाचार र अनियमितता कसरी गर्न सकिन्छ भन्ने कुरा पत्ता लगाएर नै अझ अख्तियारले पनि समात्न नसक्ने किसिमबाट भ्रष्टाचार गरेका उदाहरणहरू पनि थुप्रै छन् र यस्तो पनि हुनसक्छ। यहाँ पनि हामी त्यसलाई पनि निहाल्नेछौँ, छोड्ने छैनौँ यस्ता विषयहरूलाई। यहाँहरूले पनि आफ्नो टोल छिमेकमा आफ्नो गाउँमा आएको योजना परियोजना अथवा कुनै पनि कार्यक्रम छ र त्यो कार्यक्रममा आएको बजेट अथवा त्यो सम्बन्धमा आएका कार्यक्रममा आएका यदि हिसाब किताबमा तपाईँलाई शङ्का लाग्छ भने तपाईँले सम्बन्धित निकाय मार्फत समस्याको समाधान खोज्न सक्नुहुन्छ। तपाईँको दायित्व पनि हो एउटा नेपाली
नागरिक भएको हैसियतका कारणले गर्दा तपाईले तपाईको करबाट तिरेको राज्य कोषबाट जम्मा भएको र त्यस मार्फत आएका यस्ता खालका योजनाहरूमा कसरी अनियमितता भइरहेका छन् खोजबिन गर्ने अधिकार तपाईको हो र तपाई सम्बन्धित निकायमा आफ्नो आवाज राख्नुस् र त्यहाँको यथार्थ विवरण माग्न सक्नुहुन्छ। यदि तपाईको माग त्यहाँ सम्बोधन भएन भने, तपाईका शंका त्यहाँ निवारण भएन भने कृपया हामीलाई सम्झनुहोस्। हामी यो विषयमा अनुसन्धान गर्नेछौँ, यो विषयमा थप नयाँ कुरा ल्याउनेछौँ र हाम्रा दर्शकहरूलाई देखाउनेछौँ र सप्तरीको कृषि ज्ञान केन्द्र राजविराजको यो विषय अहिले अख्तियारको विषय, छानबिनको विषय भएको छ। हामी पनि छाड्ने छैनौँ र यो विषयमा के भएको हो पर्दाफास गरेरै छाड्नेछौँ। दर्शकबिन, यतिखेर नयाँ दिल्ली, भारतको नयाँ दिल्लीमा म्याक्स अस्पतालमा उपचार गराइरहनुभएका सिवान श्रेष्ठलाई सहयोग जुट्ने क्रम बढिरहेको छ। कृष्ण प्रणामी समाजबाट आज रु 50,000 सिवान श्रेष्ठका पिता विकास चन्द्र श्रेष्ठको बैंक खातामा रकम जम्मा गरेको खबर हामीलाई भएको छ। त्यसैगरी अन्य थुप्रै हाम्रा दर्शकहरू, सहयोगी मनहरू सिवान श्रेष्ठलाई नयाँ जीवन दिनका निमित्त हामीलाई सहयोग गर्नको लागि आउनुभएको छ। उहाँहरूसँग हामी केही समयपछि जोडिएर कुराकानी पनि गर्नेछौँ र कृपया तपाईहरू पनि सिवान श्रेष्ठको लागि नयाँ जीवन दिने अभियानमा जोडिन चाहनुहुन्छ, तपाईको गच्छे अनुसार केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अभियान मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ र तपाईले सिधै सिवान श्रेष्ठका पिता विकास चन्द्र श्रेष्ठको खातामा पनि रकम जम्मा गरिदिन सक्नुहुन्छ र तपाईले हाम्रो अभियानमा सहयोग गर्नका निमित्त तपाईले 40 17 800 अथवा 98 6 91 3 44 44 मा SMS गर्न सक्नुहुन्छ। 98 6 91 3 44 44 मा SMS गर्न सक्नुहुन्छ र सिवान श्रेष्ठलाई नयाँ जीवन दिनका निमित्त पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ। र दर्शकबिन, हिजो हामीले मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 4 आमतोलाको सुकुम्बासी टोलका 40 वर्षीय लखीराम हेम्ब्रमको अवस्था हाम्रा दर्शकहरूलाई जानकारी गराएका थियौँ। उहाँ लामो समयदेखि रोगी हुनुहुन्छ, उपचार अभावका कारणले, आर्थिक अभावका कारणले अस्पताल जान सकिरहनु भएको छैन। त्यति मात्र होइन, घरमा खाने अन्न छैन, आङ नाङ्गो छ, नाना छैन। यो अवस्था हामीले देखाइसकेपछि थुप्रै हाम्रा सहयोगी हातहरूले हाम्रो अभियानसँग जोडिएर लखीराम हेम्ब्रमको घरमा आज पुग्नु भएको छ। हाम्रा संवाददाताले यसको समन्वय गर्नुभएको छ र देशको कुनै पनि कुनामा, कुनै पनि देशको कुनै पनि छेउमा कुना काप्चामा भएका यस्ता समस्या समाधान गर्नको निमित्त हामी भनिरहेका छौँ। हाम्रो अभियान मार्फत यहाँ एकजुट हुन सक्नुहुन्छ, तपाईले आफ्नो गच्छे अनुसार सहयोग गर्न सक्नुहुन्छ र यस्तै उदाहरण प्रस्तुत गर्नुभएको छ। मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 4 को लखीराम हेम्ब्रमको घरमा आज खाद्यान्न पुगेको छ र उहाँको घरमा लत्ता कपडा पुगेको छ र अन्य सहयोग गर्नका लागि सहयोगी हातहरू पनि जाँदै हुनुहुन्छ। झापाबाट उत्तम कुमार राजवंशी भोलि जानुहुन्छ। लखीराम र हेम्ब्रमको अवस्था बुझेर थप सहयोग गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यसैगरी आज हाम्रा संवाददाताको समन्वयमा हाम्रा सहयोगी हातहरू हाम्रो अभियानमा जोडिएर त्यहाँ पुग्नु भएको छ। यस सम्बन्धी हेरौँ एउटा रिपोर्ट। मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 4 आमतोला स्थित सुकुम्बासी टोलका 40 वर्षीय लखीराम हेम्ब्रम विगत 3 वर्षदेखि पेट फुल्ने रोगबाट पीडित छन्। घरमा आर्थिक अवस्था कमजोर भई खाद्यान्नको अभाव भएपछि कोरोना कहर एभिन्यूज पहल मार्फत लखीराम हेम्ब्रमको समस्या प्रसारण भएपछि उनलाई अहिले विराटनगरका समाजसेवी बलबहादुर बस्नेतले निभेको चुलो बाल्न सहयोग स्वरूप खाद्यान्न एवं आवश्यक लत्ता कपडा सहयोग गरेका छन्। लखीराम हेम्ब्रमलाई अहिले खाद्यान्नमा 100 केजी चामल, 5 केजी दाल, 5 केजी नुन, 10 केजी आलु, 2 प्याकेट सोयाबिन, 5 लिटर खाने तेलका साथै श्रीमतीका लागि 2 थान साडी, 2 थान तन्ना र छोराका लागि सर्ट प्यान्ट र लुङ्गी समेत गरी करिब 13,000 रुपैयाँ बराबरको सामान हस्तान्तरण भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो घरमा धेरै नै दुःख परिरहेको थियो, तपाईँहरूले दिनुभयो, धेरै धन्यवाद, खुसी भयो।
मोरङका सहयोगी हातहरूले एभिन्यूज खबर टेलिभिजनको कोरोना कहर एभिन्यूज पहल कार्यक्रमको प्रशंसा गर्दै एभिन्यूज खबर टेलिभिजनप्रति धन्यवाद एवं हार्दिक कृतज्ञता समेत व्यक्त गरेका छन्। धन्यवाद दिन्छु किनभने अब मैले यदि समाचार सम्प्रेषण नभएको भए मैले यो थाहा पाउने थिइनँ र मैले एउटा आफूले आर्जन गरेको दुःखले घाँस काटेर बचाएको कुराबाट उहाँहरूलाई मैले मद्दत गर्न पाउने थिइनँ र उहाँहरूलाई मैले घाँस काटेर बचाएको जो चिज दिन पाएको त्यसमा गर्व ठान्दछु, आफूलाई गौरवान्वित पनि ठान्दछु र धेरै धेरै धन्यवाद दिन चाहन्छु कोरोना कहर मार्फत एभिन्यूज टेलिभिजनलाई। नेपालमा अहिले सरकारले लकडाउन खुला गरे पनि विभिन्न श्रमजीवी मजदुर र सर्वसाधारणहरू पूर्ण सहज रूपमा काममा फर्कन सक्ने अवस्था छैन। उता यतिखेर देशका विभिन्न भागमा बाढी पहिरोले कैयौं मानिसको घरबार बगाएर जनजीवन तहस नहस पारिदिएको छ। यस्तो विषम परिस्थितिमा एभिन्यूज खबर टेलिभिजनले सबैको पीरमर्का सुन्ने र यथाशक्य चाँडो पीडित परिवार समक्ष निशर्त निस्वार्थ सेवा भावले सहयोग पुर्याउने र कसैको चुलो निम्न नदिने अभियान निरन्तर जारी राखेको छ। समाजसेवी बलबहादुर बस्नेतजी धन्यवादको पात्र हुनुहुन्छ र यस्तै व्यक्ति र व्यक्तित्वको कारणले गर्दा यतिखेर निकै कठिनाइमा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू देशका जुनसुकै कुनामा बस्नुभएको होस् अथवा विदेशमा कहीँ रहनुभएको होस् उहाँहरू समक्ष हामी सहयोग पुर्याउन सक्षम भइरहेका छौँ र हामी केवल खबर मात्र सम्प्रेषण गरिरहेका छैनौँ, खबर मात्रै सम्प्रेषण गरिरहेका छैनौँ, हामी तत्कालीन अवस्थामा अहिले समस्या समाधानका लागि के गर्न सकिन्छ भनेर हाम्रा संवाददाता स्थानीय सहयोगीहरू र हाम्रा सहयोगी हातहरू मार्फत तत्काल उहाँहरूका समस्या समाधान गर्ने हामी प्रयास पनि गरिरहेका छौँ र दीर्घकालीन रूपमा यस्ता खालका समस्याहरू नआउन् भन्नका निमित्त हामी यसको प्रयासका लागि सम्बन्धित निकायलाई पनि गजगजाउने काम गरिरहेका छौँ। गरिबी नेपालको एउटा पर्याय बनिरहेको छ र यसको कारण छ र त्यो कारणभित्र विभिन्न खालका अन्य विविध खालका कारणहरू छन्। त्यो कारण सबैलाई हामीलाई जानकारी नहुन सक्छ। हामी स्पष्ट रूपमा भनिरहेका छौँ, देशको कोही व्यक्ति चाहिँ देश लुटेर करोडौँ करोड कुम्लाएर बस्ने हाम्रै आँखा अगाडि एउटा नेपाली दाजुभाइ आङमा लुगा छैन, नाङ्गै बस्नुपर्ने बाध्यताको सिर्जना के यो हामीले जुन खालको राजनीतिक पद्धति अपनाइरहेका छौँ यो राजनीतिक पद्धतिको लागि सुहाउँदो अवस्था हो? पटक्कै होइन। संविधानको परिकल्पना छ दुई छाक खाने र एउटा आङ ढाक्ने नाना लाउने अधिकार संविधानले नै प्रत्याभूति गरिरहेको परिस्थितिमा त्यो खालको अवस्था सिर्जना गर्ने काम के भइरहेको छ र प्रत्येक नेपाली नागरिकलाई स्वास्थ्य, शिक्षा, खाद्यान्न र रोजगारीको अवस्था अथवा त्यहाँबाट वञ्चित नहुनु पर्ने अवस्थाको सिर्जना गर्नका निमित्त संविधान कार्यान्वयन गर्दै गरेको अवस्थामा यो अवस्था कहाँ पुग्यो हामी भनिरहेका छौँ। हामी गन्तव्य सोधिरहेका छैनौँ। सबै व्यक्तिलाई हामीले उठाएका यी समस्या समाधान सरकारले गर्नुपर्छ हामी भनिरहेका छैनौँ। तर प्रस्थान बिन्दु सुरु भयो कि भएन? नेपाली जनतालाई कम्तीमा दुई छाक खुवाउने, नेपाली जनतालाई स्वास्थ्यको पहुँच दिने, नेपाली जनतालाई शिक्षाको अवसर दिने र नेपाली जनतालाई रोजगारीको सुनिश्चितता गर्ने खालको अवस्था सिर्जना गर्नका निमित्त प्रस्थान बिन्दु सुरु भयो कि भएन? हामी मात्र यति सोधिरहेका छौँ र यति सोद्धा पनि सरकार र राज्य चलाइरहेकाहरूलाई आलोचना गरेको भन्ने जुन खालको आरोप हामी खेपिरहेका छौँ यस्ता आरोपहरू हामी खेपिरहन चाहन्छौँ र यस्ता विषयहरू हामी उठाइरहन चाहन्छौँ। जबसम्म नेपाली जनताले दुई छाक खान पाउँदैनन्, जबसम्म नाङ्गा नेपाली जनताले आङमा एउटा भोटो पाउँदैनन् तबसम्म हामी यी विषयलाई उठाइरहनेछौँ। हाम्रा दर्शकहरूले साथ दिइरहनु भएको छ। तत्कालीन अवस्थामा उहाँहरूको समस्या समाधान पनि गर्छौँ र दीर्घकालीन अवस्थामा यस्ता दृश्य देखेर सरकार सञ्चालकहरूलाई लज्जाबोध हुन्छ कि हुँदैन त्यो प्रश्न पनि सोधिरहन्छौँ र हामी यो कर्म गरिरहन्छौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्मलाई निरन्तरता दिइ नै रहन्छौँ। दर्शकबिन, यसै गरी हिजो हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरको बादी बस्तीको समस्यालाई उठान गरेका थियौँ र त्यहाँका बादी बस्तीका थुप्रै व्यक्तिहरू भोकै रहेको खबर हामीले प्राप्त गरिसकेपछि हामीले यो खबर सम्प्रेषण गरेर मात्र छोडेनौँ। त्यहाँका संवाददाता हाम्रा संवाददाता हरिश विकसँग र मङ्गल बास्कोटेसँग जोडिएर कुराकानी गऱ्यौँ र आज तत्काल उहाँको घरमा बिहानै खाना खाने कुरा पुर्याउनु पर्छ भनेर हामीले उहाँहरूलाई यहाँबाट समन्वय गऱ्यौँ र हरिश विकको समन्वयमा कृष्ण प्रणामी समाजबाट रुपैयाँ 30,000 पुगेको छ, रेखा निर्माण सेवाबाट जनकशाहीबाट रु 15,000, त्यसै गरी कैलालीको उद्योग वाणिज्य सङ्घका त्यहाँका अध्यक्षले हामीलाई उहाँको बुवाको जन्मदिन
जन्मदिनको अवसरमा 150 प्याकेट र आधा लिटर खाने तेल पनि हामीलाई प्रदान गर्नुभएको छ। त्यसै गरी हामीलाई अन्य ठाउँबाट पनि सहयोग आएको छ। राजु इम्पेरियल लम्कीबाट 150 किलो नुन, त्यसै गरी डल्फिन फुड प्रोडक्ट्सले 200 किलो चामल सहयोग गरेको छ र आज हामीले हाम्रो अभियान मार्फत त्यहाँ खाद्यान्न पुर्याएका छौँ र आज उहाँहरूको निभेको चुलो बालेका छौँ र यसै गरी भोलि हामी उहाँहरूको आङमा नाना पुर्याउनेछौँ, लत्ता कपडा पुग्नेछ भोलि। र अहिले भने आज हामीले हाम्रो संवाददाताको समन्वयमा गरेको सहयोगको हेरौँ यो दृश्य। दर्शकबिन, मङ्गलबार आएको अविरल वर्षाका कारण कैलालीका धेरै बस्तीहरू डुबानमा परेका थिए, जसमा भजनी नगरपालिका, लम्कीचुवा नगरपालिका, त्यसै गरी टिकापुर नगरपालिका, जानकी र जोशीपुर गाउँपालिकाका थुप्रै बस्तीहरू डुबान र कटानको चपेटामा परेका थिए। यस्तै अहिले पनि ती बस्तीहरू, त्यहाँका बासिन्दाहरू घरबारविहीन जस्तै भएका छन्, सडकमा बस्न बाध्य भएका छन्। कतिपय मानिसहरू 3 दिनदेखि भोकभोकै बसेका छन्, चिउरा र चाउचाउको सहारा लिएर बाँचिराखेका छन्। यस्तै बेला एभिन्युज खबर टेलिभिजनले सुदूरपश्चिमको यो बाढी पीडित बस्तीमा पनि सहयोगको सुरुवात गरेको छ। यो सहयोगका लागि एभिन्युज खबरको पहलमा यहाँका थुप्रै सङ्घ संस्थाहरूले लम्कीचुवा नगरपालिकाको 3 मा रहेको बादी बस्तीमा सहयोग लिएर आएका थियौँ। यो सहयोग हामीले यहाँका वडा अध्यक्षलाई हस्तान्तरण गरिसकेका छौँ र खास गरी यहाँको अवस्था के छ, यी महिलाहरूको अथवा बादी बस्तीको अवस्था कस्तो छ, पछिल्लो बाढी प्रभावमा कसरी प्रभावित भएको छ, हामी यसै विषयमा कुराकानी गर्नका लागि समुदायकी अगुवाका रूपमा हुनुहुन्छ रमादेवी बाधी, हामी उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई हामीले राहत दिएको छ, कस्तो स्थिति थियो, अब के भन्न चाहनुहुन्छ छोटकरीमा बताइदिनुहोस्। धन्यवाद। अनि यो राहतभन्दा पनि पहिला अनि हाम्रो नेपाल यो एभिन्युज टेलिभिजन यो बादी बस्तीमा आएर यहाँको दुःख पीडा बुझ्नको लागि आउनुभएकोमा पहिलो नम्बर 148 घरधुरीका तर्फबाट धन्यवाद दिन चाहन्छु। र पीडा देखेर यो बादी समुदायको एउटा स्थिति देखेर थोरै भए पनि एभिन्युज टेलिभिजनले थोरै भए पनि यो समुदायलाई हामीले एउटा माया दिनुपर्छ भन्ने सोच राखेर आज एभिन्युज टेलिभिजनले सानो एउटा खाद्यान्न राहत लिएर आएकोमा धन्यवाद दिन चाहन्छु। र बाढीको प्रभाव भएपछि, यहाँ डुबान भएपछि थुप्रै समस्याहरू सिर्जना भएका छन्। यसमा स्थानीय प्रशासनको अथवा यहाँको स्थानीय जनप्रतिनिधिहरूले के कसरी लिएका छन्, उहाँसँग पनि हामी छोटो प्रतिक्रिया लिन चाहन्छौँ। के भन्न चाहनुहुन्छ, कसरी तपाईँले यहाँ राहतको व्यवस्थापन गर्नुभएको छ? एभिन्यू टेलिभिजनका संवाददाता मङ्गल बास्कोटजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो समाचारको प्रभावका कारणले गर्दा आज यो बादी बस्तीमा बाढी पीडितहरूलाई राहतको प्रदान गर्ने धेरै संस्थाहरूले प्रदान गर्नुभएको छ। र यस विपदको समयमा जुन हाम्रो यो एभिन्युजले जसरी प्रभावकारी रूपमा समाचार सम्प्रेषणदेखि लिएर अन्य काम गरे, त्यसका साथसाथै जुन राहतमा पनि जुन तरिकाले सहयोग गरिरहेको छ एकदमै प्रशंसनीय छ। यो बादी बस्तीमा जुन एउटा राहत सामग्री लिएर हामी आज एभिन्युज टेलिभिजनको सहकार्यमा, विभिन्न सङ्घ संस्थाको सहकार्यमा यो एउटा ठुलो बाढी प्रकोपको बेलामा पनि यस्तो राहत सामग्री लिएर आउनुभएकोमा, राहत सामग्री वितरण गर्न पाउँदा हामी खुसी छौँ। सहकारी गरेर अलिअलि हामी चाहिँ 2-4 जना साथीहरू यहाँका भएकाले हामी सानो सहयोग उहाँको सहकारी गरेर आएका छौँ। बादी बस्तीलाई आजको पहिलो प्रचलन हो। अब यो कुरामा हामी कुनै बेला पनि सहयोग पर्छ भने अरू संस्थाले पनि सहयोग दिनुपर्छ भन्ने मान्यता गर्छौँ। राहत लिएर आउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विपदको घडीमा सम्पूर्णलाई अझ पनि यस्तो हुनसक्छ, बाढी पीडित हुनसक्छ, यहाँबाट बच्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। यहाँलाई धन्यवाद। दर्शकबिन्द, यसरी हामीले मात्र प्रयास गरेको थियो, हाम्रो प्रयासले मात्र सम्भव थिएन, केही थुप्रै सहयोगी दाताहरू, सहयोगी मनहरूका कारण यति धेरै सहयोग मिलिराखेको छ। यो बादी बस्तीमा पनि ती सहयोगी दाताहरूले गर्दा गाउन सफल भएका छौँ। हवस् त, सहकर्मी मङ्गल बास्कोटा, विवेक नागरीसहित मलाई पनि बिदा दिनुहोस्। कैलाली लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरको बादी बस्तीमा हाम्रो अभियान मार्फत आज त्यहाँ खाद्यान्न सहयोग भएको छ र यसका लागि कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुँवरले 150 प्याकेट आधा लिटर खाने तेल सहयोग गर्नुभएको छ बुबाको जन्मदिनको अवसरमा। त्यसै गरी थुप्रै व्यक्ति र व्यक्तित्वहरू पनि जोडिनु भएको छ। आज त खाद्यान्न पुगेको छ, तर त्यहाँ लाउने कपडा नभएको खबर हामीले प्राप्त गरिसकेपछि अब उहाँहरूका निमित्त, बादी बस्तीका त्यहाँ बासिन्दाहरूका निमित्त हामी
हाम्रो सहयोगी हातहरू मार्फत त्यहाँ लत्ता कपडा पुर्याउनेछौँ। यसका निमित्त हाम्रो अभियानसँग जोडिएर सहयोगी हातका रूपमा भोलि लत्ता कपडा पुर्याउनका निमित्त लायन्स क्लब अफ धनगढी समृद्धिका अध्यक्ष गोमा अधिकारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। म उहाँसँग कुराकानी गर्छु। गोमाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद सर। गोमाजी अहिले यहाँ कहाँ धनगढी हुनुहुन्छ? हजुर धनगढी नै छु। अब गोमाजी तपाईँलाई थाहा नै हुनुपर्छ, कैलाली लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरका करिब 150 वादी बस्तीको घर परिवार खाद्यान्न अभावमा बाँचिरहेको हामीलाई जानकारी आएपछि हामीले तत्काल आज त्यहाँ खाद्यान्न पुर्याएका छौँ र अहिले लत्ता कपडाको अभाव पनि भएको खबर आएको छ। यसका लागि यहाँले समन्वय गर्नका निमित्त हामीलाई कुरा आइसकेपछि हामी यहाँसँग जोडिएका छौँ र हाम्रो अभियान मार्फत यहाँले जसरी त्यहाँ लत्ता कपडा पुर्याउने कुरा गर्नुभएको छ, के रहेछ अवस्था चाहिँ यहाँले बुझ्नुभएको छ? पानीले भिजेको अवस्था अनि कपडा नभएको अवस्था छ थुप्रैको भन्ने कुरा आएको छ, बुझ्नुभएको छ गोमाजी यहाँले? हजुर, मैले आज त्यहाँ बलचौर लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 मा 150वटा वादी समुदायहरूको घर बस्ती रहेको छ, जो चाहिँ पुरै डुबानमा पर्नु भएको छ र उहाँहरूलाई चाहिँ कपडाको पनि अति आवश्यक छ भन्ने कुरा मैले जानकारी एभिन्यूज टेलिभिजन मार्फत पनि पाएँ। मलाई जानकारी गराएको र हामीले चाहिँ यहाँ कपडा ब्याङ्क धनगढी शिवपुरी धाममा रहेको कपडा ब्याङ्कलाई आज हामीले केही कपडाहरू डोनेट पनि गऱ्यौँ र त्यहाँबाट सङ्कलन र केही डाटाहरूबाट र हामीले लुगाहरू कलेक्सन गरेर लगभग 350 थान कपडाहरू हामीले सङ्कलन आज गरेका छौँ। भोलि हामी त्यहाँ प्रत्यक्ष हामी स्थलमै पुगेर भोलि हामी यो एभिन्यूज टेलिभिजनको सहयोगमा हामी सँगै उपस्थित भएर हस्तान्तरण गर्नेछौँ। हुन्छ गोमाजी, एकदम आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूले यसरी सदासहिता सद्भाव देखाउनु भएको छ र त्यहाँको समस्या समाधान गर्ने पहलमा हामी सबै जुटिरहेका छौँ। सबै मिलेर सबैका समस्यालाई सम्बोधन गर्ने पहल गर्न सकियो भने कुनै पनि समस्या बाँकी रहन्नन् र कुनै पनि समस्या सम्बोधन गर्न नसक्ने पनि हुँदैन। तपाईँ हामी मिल्यौँ भने धेरै काम गर्न सक्छौँ। गोमाजी धेरै धेरै धन्यवाद छ हाम्रो अभियानसँग जोडिएर वादी बस्तीमा भोलि कपडा पुर्याउँदै हुनुहुन्छ, यसको लागि आभार व्यक्त गर्छौँ गोमाजी। हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै। वास्तवमा यो अति आवश्यक कुरा, अब एकजनाले मात्रै भन्दा पनि हामी सबैजना जोडिएर यो बेलामा भनेको सबैको मन एउटा सहयोगी भाव भएर गर्नुपर्ने अवस्था पनि हो। उहाँहरू समाजमा हामी सबैजना सेवा भावमै छौँ, हामी चाहिँ सहयोग गर्न तत्पर छौँ। यो कार्यमा प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराएर सहयोग गरिदिनु हुने एभिन्यूज टेलिभिजनको पुरै सुदूरपश्चिम र नेपालको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि यो सहयोग हामीले पायौँ र आगामी दिनमा पनि हामी सहकारी गरेर अगाडि बढ्नेछौँ। गोमाजी, अब एउटा कुरा राखिहाल्छु है, अब अहिले त हामीले तत्कालीन समस्या समाधान गऱ्यौँ, विशेष गरी वादी बस्तीको अन्य समस्याहरू, त्यहाँ रोजगारीका समस्या, बेरोजगारीका अवस्था र त्यहाँ जनचेतनाका अवस्था अथवा गरिबीका कारणले सृजित हुने विविध खालका बहुआयामिक समस्या छन्। ती समस्यालाई सम्बोधन गर्नका निमित्त पनि तपाईँ हामी सबैले पहल गऱ्यौँ भने उहाँहरूको जीवनस्तर सुधार्नका निमित्त पनि हामीले केही योगदान गर्न सक्छौँ जस्तो हामीलाई लाग्दछ। यसका लागि पनि गोमा अधिकारीजी यहाँले अलि विशेष रूपमा बुझेर एउटा अभियान नै थालेर त्यहाँको समस्या समाधान गर्ने पहलमा जुटौँ भन्ने हाम्रो आग्रह छ है त? होइन, हामी अघि पनि मैले कुरा पनि गरिसकेको थिएँ। हामीले यसपछि अवस्था अलिकति राम्रो हुने बित्तिकै त्यहाँको महिला समुदायहरूलाई एउटा उद्यमशीलता तालिम जस्तो स्किलसँग सिपसँग जोडिने तालिम, जसले गर्दा उहाँहरूले आफ्नो आय आर्जन गर्न सक्नुहुन्छ, त्यो खालको कार्यक्रम हामी छिटै नै लिएर जान्छौँ भन्ने मैले कुरा पनि राखेको छु। त्यो हामी गर्छौँ होला। र अब म चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको कार्यकारी निर्देशक पनि हो। त्यो हिसाबले हामीले सम्पूर्ण निजी क्षेत्रले पनि उहाँहरूप्रति सकारात्मक सहयोग गर्ने नै छ। हुन्छ गोमाजी, धेरै धेरै धन्यवाद छ, धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हजुर धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। कैलाली लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा रहेको 150 घर परिवारको वादी बस्तीलाई आज हाम्रो अभियान मार्फत त्यहाँका सहयोगी हातहरू मार्फत त्यहाँ सहयोग खाद्यान्न सहयोग पुगेको छ र अब भोलि हाम्रो अभियान मार्फत त्यहाँ लत्ता कपडा वितरण गरिनेछ। उहाँहरूलाई लगाउने लुगाको पनि अभाव भएको खबर हामीलाई प्राप्त भइसकेपछि हाम्रो अभियानसँग जोडिएर लायन्स क्लब अफ धनगढी समृद्धिका अध्यक्ष गोमा अधिकारी हामीसँग अहिले प्रत्यक्ष कुराकानी
गर्दै हुनुहुन्थ्यो र भोलि उहाँको घरमा त्यहाँका बादी बस्तीको घरमा लत्ता कपडा पनि पुग्नेछ र दीर्घकालीन रूपमा यी समस्यालाई सम्बोधन गर्नका निमित्त उद्यमशीलता तालिम लगायत अन्य रोजगारीको सृजना गर्नका निमित्त पनि हामी र तपाईँहरू जो यहाँ जोडिएर काम गरिरहनु भएको छ यस्ता समस्या सम्बोधन गर्नको लागि साझा पहल गर्ने हो भने यो समस्या समाधान हुनेछ र गोमा अधिकारीले यो पहलका निमित्त पनि हामीसँग जोडिएर काम गर्ने इच्छा देखाउनु भएको छ। यसका लागि आभार व्यक्त गर्छौँ र हामी सार्वजनिक रूपमा आह्वान पनि गर्छौँ। आदरणीय दर्शकबिन, तपाईँहरूले हामीले समाजमा देखेका यस्ता समस्यालाई सम्बोधन गर्नका निमित्त सबै एकजुट भएर समस्या समाधानको पहल लियौँ भने हामीले अलिकता मात्रै पनि सक्रियता देखायौँ भने यस्ता समस्याहरूलाई सम्बोधन गरेरै छाड्न सक्छौँ। त्यसका लागि हामी सार्वजनिक रूपमा पनि आह्वान गर्छौँ र अहिले बादी बस्तीको दीर्घकालीन रूपमा समस्या समाधान गर्नका निमित्त पनि तपाईँ हामी सबै मिलेर साझा पहल थालौँ भन्ने आग्रह गर्छौँ। र हामी छौँ सेवा सहयोग र सद्भावको 130औं दिन कोरोना कर एबी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 130औं दिन कोरोना कर एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी यतिखेर लागिरहेका छौँ देशभरबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने यो पहलमा हामी लागिरहेका छौँ। यतिखेर हामी पुनः कैलालीतर्फ जान चाहन्छौँ। त्यहाँ कैलालीको भजनी नगरपालिका वडा नम्बर 8 मा बाढीका कारणले गर्दा थुप्रै व्यक्तिहरू अहिले निकै कठिन परिस्थितिमा बाँच्न परिरहेको खबर छ र हामी पहिला यो खबर सम्प्रेषण गर्नेछौँ र खबर सम्प्रेषण गरिसकेपछि त्यहाँको समस्यालाई बुझेर हामीले हाम्रा संवाददाता मार्फत समन्वय गरेर हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँ अहिलेको तत्कालीन समस्या समाधान गर्नका निमित्त भोलि नै उहाँहरूको अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्नका लागि सहयोग हामी त्यहाँ पुर्याउनेछौँ। हाम्रा सहयोगी हातहरू त्यहाँसम्म पुग्नेछन् र यो समस्यालाई उहाँहरूको पुनर्स्थापनाका लागि के गर्न सकिन्छ र यस्ता समस्या दीर्घकालीन रूपमा नआउन् भन्नका निमित्त पनि के गर्न सकिन्छ भन्ने सम्बन्धमा सम्बन्धित निकायलाई पनि घचाउनेछौँ। र यतिखेर कैलालीको भजनी नगरपालिका वडा नम्बर 8 को अहिलेको अवस्था, बाढीका कारणले पीडित भएका व्यक्तिहरूको परिस्थितिका निमित्त हामी देखाउनेछौँ। हाम्रा दर्शकहरूलाई मङ्गल बास्कोटेले तयार गर्नुभएको एउटा स्थलगत रिपोर्ट। बाढीबाट विस्थापित भएर हुलागी राजमार्गको माथि बसिराख्नु भएको छ, जुन पाल टाँगेर पानी वर्षासँगै टन्टलापुरी घामलाई सहेर बसिराख्नु भएको यहाँको जनताको अथवा विस्थापित भएका परिवारको अवस्था के कस्तो छ, आउनुहोस् उहाँसँगै हामी कुराकानी गर्छौँ। गाई भैँसी पशुहरू त सबै गइहाले। हजुर। अनि त्यसपछिको कुरा हामी एउटा नराम्रो ठाउँमा बसेका छौँ। हामी त्यसको अवस्था हामीले पनि देखिदिनु पर्ने श्रीवास सरकारको कर्तव्य पनि हो। अनि के छ अवस्था अहिले तपाईँको पालमुनि बसिराख्नु भएको छ, राहत मिलिरहेको छ कि छैन? राहत मिले त चिउडाले हुने हो, चिउडाले त कहिले राहत पुग्दैन नि। राहत भने के हो भने कहीँ उच्च ठाउँमा हामीले जमिनको व्यवस्था गर्नु पर्यो। सरकारले ढुङ्गा चाहियो, हामीलाई ढुङ्गा चाहियो। यहाँका ढुङ्गाहरू पनि गएर डुबेर जान्छन्। भनेपछि हामी यस्तो ठाउँमा बसेका छौँ। हामीलाई कस्तो अवस्था छ, हामी बालबच्चा यत्र सानो नानीहरू लिएर यस्तै रात खटिए पर टाउकोमा बोकेर लिएर आएका छौँ। एउटा चाउचाउ र बिस्कुटको भरमा यहाँका परिवार बाँचिरहेका छन्। माथिको टन्टलापुरी घाम र आउने झरीले गर्दा उहाँहरू निकै बिचलीमा पर्नु भएको छ। राहत मिल्यो कि मिलेन? नै राहत पनि मिलेको छैन, राहत कहिले मिले पनि छैन। एक कुरा। दोस्रो, हिजो छाता ओढेर सानो दुईटा नाति छन्, एउटा 12 वर्षको एउटा 7 वर्षको। दुईटा नाति म छाता ओढेर छतमा छ चढ्ने सिँढी छैन, बाँसको टेका बनाएर चढ्ने बनाएको छ। त्यसको माथि घरभित्र यति पानी छ, कोही हेमाटो कोही मान्छे पनि गएनन्, हेर्ने मान्छे पनि छैनन्। एकदम कष्टकर छ सर। माथिबाट हेर्नु पाल त्यसै पनि यत्रो गर्मीमा, अनि गर्मीको समयमा पाल तात्तिरहेछ, केटाकेटीहरू भित्र बसिरहेको अवस्था छ, एकदमै छटपटिने अवस्था छ। हामी त्यही भएर कतिपय मान्छेहरू रोडमा देखिराख्नु भएको छ। वर्षभरि खानको लागि राखिएको अथवा मजदुरी लेबरी गर्दै कमाएर थोरै राखेको अन्नपातलाई बाढीले बगाइदिएपछि, बाढीले भिजाइदिएपछि बिचल्लीमा परेका सोनाफाटावासी यति बेला सडकको तातो गर्मी र आकाशबाट जुन बर्सात र पानीले चुट्दै भिज्दै तातिँदै अहिले बसिरहेको अवस्था छ। हामीले त यसपालि त पहिला पालि अलिकति बिस्तारै आउँथ्यो, अलि सम्हाल्थ्यौँ। यसपालि त सम्हाल्नै पनि गाह्रो भयो। हजुर। सम्हाल्ने अब के भयो कि कति के भयो भन्ने थाहै छैन। केही पनि बचाएन घरमा, खेतीपाती भन्दा पनि मान्छे पनि अब दुईटाको त लास मिल्यो, एउटाको लासै पनि मिलेको छैन।
अनि सबै अब मान्छे पनि भन्नु बची आफू त बच्यो अब अनाज पानी रासन भन्ने केही पनि बगेको छैन घर भत्किरहेका छन् घर पनि बगिरहेका छन् घाम बाबै घाम लगा बरसाती फेन आई रहे पानी आयल होते पौर पौर के टमरे आइले धान हमार त सब भिज गिल बा गेहूं सब घर त बगान त बगा छैन तर पानी पसेर बारसार भत्के छ अनि धान सान भिजेछ खाना अब कोही दिन आउँछन् नाचपात टाढाबाट हजुर गत मङ्गलबार रातिबाट परेको अविरल वर्षाले गर्दा कैलालीमा 6000 भन्दा धेरै परिवार विस्थापित भएका छन् धेरै अहिले सडकमा आएका छन् धेरै अहिले पालमुनि बस्न बाध्य भएका छन् अहिले यहाँ रोडमा त हजुरहरु देखिराख्नु भएको छ गाउँमा पनि त्यहाँ खटिया टाँगेर बसिरहेको अवस्था छ बाढीले घरको अवस्था छेद विच्छेद गरे पनि यहाँको अवस्था बुझ्नको लागि अहिलेसम्म सरकारको नाममा कोही पनि नआएको यहाँका स्थानीयले बताइरहेका छन् अथवा यहाँका बाढी पीडितहरूले बताएका छन् यहाँको जनताको अवस्था निकै दयनीय छ आफ्नो दिनलाई एकदमै दर्दनाकपूर्ण अवस्थामा यहाँका जनता बिताउन बाध्य छन् एबी न्यूज खबरका लागि मङ्गल बास्कोटे भजनी कैलाली कैलाली भजनीका बाढी पीडित बासिन्दाका निमित्त अरू कोही होस् या नहोस् सम्बन्धित निकायले ध्यान पुर्याओस् या नपुर्याओस् हामी छौँ र हामी साथ दिनेछौँ हामी सहयोग गर्नेछौँ उहाँहरूको अहिलेको अत्यावश्यक आवश्यकता के हो त्यसलाई सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ हाम्रा आदरणीय दर्शकवृन्दहरू हुनुहुन्छ प्रबुद्ध दर्शकवृन्दहरूले मन फुकाएर सहयोग गरिरहनु भएको छ र यहाँकै साथ सहयोग मार्फत हामी उहाँहरूको समस्या बुझ्नेछौँ हाम्रा संवाददाता मार्फत र समस्या समाधानको पहल सुरु भइ नै सकेको छ अब हामी उहाँहरूका घर घरमा समस्या बुझ्नका निमित्त हाम्रा संवाददाताहरूलाई त्यहाँ जानको लागि आग्रह गर्छौँ र उहाँहरूको आवश्यकता के रहेछ बुझेर हामीले सकेको जे छ त्यही सहयोग गर्ने होइन कि उहाँहरूको आवश्यकता र उहाँहरूको अहिलेको अवस्था बुझेर हामी उहाँहरूका समस्या सम्बोधन गर्नका निमित्त हामी जानेछौँ देशका कुनै पनि कुनामा अथवा कुनै पनि समस्या आए भने उहाँहरूलाई एक्लै छाडिनुहुन्न यो कैलाली भजनीको यो अहिलेको समस्या मात्र भजनीका बासिन्दाको समस्या होइन सारा देशकै समस्या हो हामीले सक्दो सहयोग र भरतेक टेवा र साथ दिनै पर्छ भजनी नगरपालिका 8 का बाढी पीडित बासिन्दालाई र यो सम्बन्धमा समन्वय गर्नका निमित्त त्यहाँको अहिलेको अद्यावधिक अवस्था बुझेर हामी हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँ सहयोग पुर्याउने पहलका निमित्त यतिखेर हाम्रा संवाददाता मङ्गल बास्कोटे प्रत्यक्ष सम्पर्कमा आउनुभएका छ हाम्रा संवाददाता म उहाँसँग कुराकानी गर्छु मङ्गल हजुर के छ अहिलेको अत्यावधिक अवस्था भन्नुस् त भजनी नगरपालिका 8 को यो बाढी पीडितको अवस्था के छ अहिले कैलालीको भजनी नगरपालिका वडा नम्बर 8 सोनाभातोको अवस्था निकै दर्दनाक अवस्था छ जुन मङ्गलबार रातिदेखि परेको अविरल वर्षाले गर्दा त्यहाँका स्थानीय अहिले औलागी राजमार्गको पत्रिया नदीको पुलमाथि पाल टाँगेर बस्न बाध्य भएका छन् जम्मा 1200 घर परिवारमा 1100 घर परिवार विस्थापित भएका छन् र उनीहरू अहिले सडकमा आएर सामान्य पाल टाँगेर बसिरहेका छन् उनीहरूको साँझ बिहानको छाक भनेको अथवा जुन खानुपर्ने दैनिकी हो त्यसको त्यो भनेको चाउचाउ र चिउरा प्लस पानी बाहेक अरू केही हुन सकेको छैन लाला बालादेखि आफ्नो वस्तुभावहरूलाई रोडमै राखेर निकै टन्टलापुरी घाम अथवा जुन यो वर्षाले गर्दा चुटिँदै तातिँदै उनीहरू बसिरहेको अवस्था छ कति जति व्यक्तिहरू हुनुहुन्छ त्यसरी पीडित अवस्थामा रहनुभएको व्यक्तिहरू अहिले त्यहाँको स्थिति हेर्दा मैले भनिसकेँ 1200 परिवार हो भने त्यहाँको समथिङ 1100 परिवार अहिले डुबानको प्रत्यक्ष चपेटामा छ त्यो पनि केही विद्यालयमा बसेको छ भने केही तपाईको सडकमा बसेको अवस्था छ अहिले मङ्गल अहिले त्यहाँको अन्य आवश्यक कुरा के हुन सक्छ र हामी हाम्रो अभियान मार्फत त्यहाँ के सहयोग गर्नुपर्ने अवस्था छ भन्नुस् त विशेष गरी त्यहाँ अहिले सबैभन्दा पहिलो भनेको उनीहरूको जुन पेटलाई चाहिने आवश्यक कुरा हो भोकलाई छल्ने एउटा चाहिँ खाद्यान्नको आवश्यक छ भने अर्कोतिर जुन बाढीले सम्पूर्ण घरमा लत्ता कपडाहरू पनि भिजेर उहाँहरू चाहिँ एउटा पालमुनि बसिराख्नु भएको छ लत्ता कपडा प्लस खाद्यान्न सामग्री
अति नै आवश्यक देखिएको छ त्यो क्षेत्रमा। अब हामी भोलिबाट यो अभियान सुरु गरिहालौँ मङ्गल, त्यहाँ हामीले सक्दो पहल गरौँ, तपाईँले पनि त्यहाँ समन्वय गर्नुहोस्। हामी यहाँबाट सार्वजनिक आह्वान गर्छौँ। भजनी नगरपालिका वडा नम्बर 8 का थुप्रै व्यक्तिहरू 1200 भन्दा बढी घर परिवारलाई अहिले बाढीका कारणले गर्दा घरभन्दा बाहिर आएर बस्नुपर्ने परिस्थिति, उहाँहरूको खाद्यान्न भिजेको छ, लत्ता कपडा भिजेको अवस्था छ। हामीले दृश्यमा पनि देखायौँ, चामल सुकाइएको छ। त्यसै गरी अन्य खाद्य पदार्थ जति बचेको छ, बचेखुचेको खाद्य पदार्थलाई चामलहरू अथवा अन्य खाद्य वस्तुलाई त्यहाँ घाममा राखेर उहाँहरूले त्यसलाई बचाउने प्रयास गरिरहेको यो अवस्था हामीले देखेका छौँ। र मङ्गल, अब हामीले भोलि बिहानैबाट यो पहल गरौँ र हाम्रा हरिश विक, हाम्रा त्यहाँ रहनुभएका हरिश विक ब्युरो प्रमुखसँग पनि कुराकानी गरेर त्यहाँको सबैले तपाईँहरूले समन्वय गरेर हाम्रो अभियान मार्फत अहिले उहाँहरूको अत्यावश्यक आवश्यकता, तपाईँले खाद्यान्न भन्नुभएको छ, अन्य पनि के छ यो बुझेर समन्वयको पहल गरिहालौँ, पहल गरेर समस्याको समाधान गरिहालौँ मङ्गल। हुन्छ, त्यो विषयमा पनि समन्वय सहकारी भइरहेको छ। अर्को यता लम्कीचुवा नगरपालिकामा पनि त्यस्तै समस्या रहेको छ, जुन लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को बादी बस्तीमा भर्खरै मात्रै हाम्रै सहकार्यमा जुन राहत वितरण भएको छ, निकै खुसी देखिएका छन् भने त्यो सँगै जोडिएको सोनाहा बस्ती छ। त्यो सोनाहा बस्तीका स्थानीय पनि जुन बाढीको प्रत्यक्ष चपेटामा परेको र खाद्यान्नको अभाव रहेको स्थिति छ भने अर्को लम्कीचुवा नगरपालिका वडा नम्बर 5 मा पनि समथिङ 20 देखि 25 वटा घर प्रत्यक्ष रूपमा जुन पूर्ण रूपमा उहाँ ध्वस्त भएका छन् र भत्किएका छन्। अहिले उहाँहरू अर्काको शरणमा बसेको अवस्था छ। र ती ठाउँमा पनि तपाईँले भने जस्तो सोनाहा बस्तीमा पनि के गर्नुपर्छ अहिलेको अवस्था बुझेर हामी कुनै पनि ठाउँ नछोडौँ, जुन ठाउँमा समस्या छ त्यो ठाउँमा पुगे नै हालौँ। र एउटा नेपाली दाजुभाइ दिदीबहिनीलाई उहाँहरूले पीडा भोगेर बसिरहँदा सारा अरू देश चाहिँ सुतेर बस्नुहुन्न। हामीले जति सक्दो सहयोग गर्ने पहल गऱ्यौँ भने अन्ततः सहयोग पुग्नेछ र समस्या समाधान हुने नै छ। त्यो पीडामा बस्नुपर्ने बाध्यताको अन्त्य गर्नका लागि तपाईँले भने जस्तो सोनाहा बस्ती अथवा अन्य कुनै बस्तीमा पनि समस्या छ भने जहाँ समस्या छ त्यहाँ हाम्रो अभियान पुग्नेछ मङ्गल, र त्यहाँ पुग्नको लागि यहाँले पहल गर्नुहोला। र भजनीमा पनि भोलि बिहानैदेखि अभियान सुरु हुनेछ प्रत्यक्ष रूपमा, र ती समस्या सम्बोधन गर्नको लागि पुनः दोहोऱ्याएर भन्छु हरिश विकसँग पनि समन्वय गरेर समस्या समाधानको पहलको लागि जुटिहालौँ मङ्गल, है त। हुन्छ, यो विषयमा मैले पनि सम्पूर्ण यति बेला एबी न्युज टेलिभिजन मार्फत यो कार्यक्रम सञ्चालन भइरहँदा सम्पूर्ण हेरिरहेको सम्पूर्ण दर्शक महानुभावहरूलाई अथवा सहयोगी मनहरूलाई मैले पनि आग्रह गरेँ, जति सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूको पीडामा थोरै भए पनि मलमपट्टि गर्नका निमित्त, थोरै भए पनि उहाँहरूको छाक गुजार्नका निमित्त, उहाँहरूको पेटको जुन भोकलाई मार्नको निमित्त खाद्यान्न सकिन्छ अथवा उहाँहरूको लत्ता कपडाको लागि सकिन्छ, सम्पूर्णलाई मैले पनि यसै कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु। मङ्गल, म तपाईँको टेलिफोन नम्बर यहाँबाट सार्वजनिक गर्छु, तपाईँले समन्वय गर्नुहोस्। सहयोगी मनहरूले तपाईँ मार्फत सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको टेलिफोन नम्बर सार्वजनिक गरौँ यहाँबाट। हुन्छ हुन्छ, तपाईँको टेलिफोन नम्बर मङ्गल बास्कोटे, हाम्रा संवाददाता कैलाली संवाददाता मङ्गल बास्कोटेको टेलिफोन नम्बर 98 68 54 06 34 98 68 540 634 मा टेलिफोन गरेर कैलालीका अथवा देशभरका जहाँसुकैबाट पनि तपाईँ भजनी नगरपालिका वडा नम्बर 8 का बाढी पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने अथवा सोनाहा बस्तीमा अथवा बादी बस्तीमा ती पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रा संवाददाता मङ्गल बास्कोटे 98 68 540 634 मा टेलिफोन गरेर तपाईँले सहयोगको लागि समन्वय गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरूलाई हामी सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छौँ, देशको कुनै पनि कुनामा अथवा कुनै पनि छेउमा भएको यो समस्यालाई देश एकजुट भएर समस्या समाधानमा लाग्ने हो भने, केवल सरकारको मुख मात्र ताकेर नबस्ने हो भने हामी यी समस्या समाधान गर्नेछौँ। सरकारले के गर्यो के गरेन, स्थानीय जनप्रतिनिधिले के गरे के गरेनन्, सहयोग गर्नुपर्नेले के गरे के गरेनन्, यसको हिसाब किताब राख्दै गरौँला। यसको हिसाब किताब राख्ने बेला छँदैछ, भविष्यमा यसको छिनोफानो हुनेछ। जनताका लागि काम गर्ने को रहेछन्, जनताको दुःख हेरेर पनि नथेके जस्तो गरेर बस्ने को रहेछन्, जनताले हिसाब किताब राख्दै गर्नुहोला। तर यतिखेर सरकारलाई आलोचना र गाली गरेर बस्ने बेला होइन, आफूले सक्दो सहयोग गर्ने पनि यो अवसर हो। हामी सबै मिल्यौँ भने भजनीको त के, देशका सबै समस्या समाधान गर्न सक्छौँ। त्यस कारण भनिरहेका छौँ, एउटालाई समस्या पर्दा अर्को सबै एकजुट हुने भने त्यो समस्या समाधान हुनेछ। हामी यही अभियानमा छौँ र तपाईँहरू पनि भजनी र सोनाहा बस्ती अथवा बादी बस्तीको समस्या समाधान गर्नका निमित्त मङ्गल बास्कोटे 98 68 540 634 मा टेलिफोन गरेर र हाम्रो अभियान मार्फत पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ। र मङ्गल, म यहाँलाई अहिले धन्यवाद भन्छौँ। भोलिदेखि समन्वय गरेर हामीले यसलाई फलोअप गरौँ, है त।
हस्, हुन्छ, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ कैलाली संवाददाता मङ्गल बास्कोटे। अब हामीले भजनी नगरपालिका वडा नम्बर 8 को रहेको यो बाढी पीडितहरूको समस्या समाधान गर्ने पहल हामी सुरुवात गरिसकेका छौँ। यस पछाडि थुप्रै समस्या छन्। मलेसियामा नेपाली सुरक्षा गार्ड पिटिएदेखि स्वयम्भूको हराएका बालबालिकाको अवस्थासम्म थुप्रै समस्याहरू हामी समाधान गर्ने पहलमा लागिरहेका छौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। माता तीर्थबाट यशोदा शर्मा आउनुभएको छ टेलिफोन सम्पर्कमा। यशोदाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार सुशील सर। नमस्कार हजुर, कृपया भन्नुहोस् त के छ यहाँको कुरा? हजुर म सानो सहयोग गरौँ भनेर। ए हजुर, हस् ल भन्नुहोस् त के सहयोग गर्न चाहनुहुन्छ यशोदाजी? म स्वर्गीय ससुरा भवानी शङ्कर शर्माको नाममा 7,500 अनि मेरो बुवा तारानाथ पोखरेल स्वर्गीयको नाममा 7,500, 7,500 सिवान श्रेष्ठको लागि र 7,500 अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्न चाहन्छु सर। सिवान श्रेष्ठको लागि रु 7,000 र अप्ठ्यारोमा परेकाहरूलाई रु 7,000 गरेर तपाईँ 7,500 गरेर 15,000 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ समग्रमा? हुन्छ। पितृको स्मृतिमा यहाँले गर्नुभएको यो सहयोगका निमित्त यशोदा शर्माजी तपाईँ र तपाईँको सम्पूर्ण परिवारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हुन्छ यशोदाजी, धेरै धेरै धन्यवाद छ है त। हस्, धेरै धेरै धन्यवाद छ। दर्शकबिन हामी आग्रह गरिरहेका छौँ भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार गराइरहनुभएका सिवान श्रेष्ठको उपचारका निमित्त हामीले सहयोग गर्नुपर्नेछ र तपाईँहरूले जसरी सहयोग गरेर सद्भाव र माया बाँडेर ममता र स्नेह व्यक्त गरेर वात्सल्य बाँडेर सिवानलाई यतिखेर म्याक्स अस्पतालमा उपचार गर्न हामी सकिरहेका छौँ र यहाँहरूले थप सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ र उहाँलाई नयाँ जीवन दिने यो अभियानमा जोडिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रूपन्देहीबाट जितेन्द्र प्रसाद शाही टेलिफोन सम्पर्कमा आउनुभएको छ। जितेन्द्र प्रताप शाही रूपन्देहीबाट। हजुर जितेन्द्रजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। नमस्कार हजुरलाई भन्नुहोस् त कृपया जितेन्द्रजी के छ यहाँको कुरा? के गरे त्यो जुन हाम्रो लिभरको समस्या छ नि बच्चालाई, हजुर सिवान श्रेष्ठ उहाँलाई चाहिँ नि हजुर उहाँलाई चाहिँ नि उहाँले चाहिँ नि डोनेट गर्ने भन्नुभएको छ। उहाँले बोल्न गर्नुभएको भएर चाहिँ नि उहाँले मलाई बोल्न लगाउनु भएको हो। हजुर मुवाले? हजुर मुवाको शुभ नाम? मुवाको शुभ नाम गोमा देवी शाही। गोमा देवी शाही। उहाँ बोल्न सक्नुहुन्छ भने कृपया कुराकानी गरौँ। बोल्न त सक्नुहुन्छ, बोल्न चाहिरहनु भएको छैन भने ठिकै छ केही छैन जितेन्द्रजी, मान्नुहुन्छ कि अप्ठ्यारो मान्नुहुन्छ, ठिक छ। अब सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ तपाईँको हजुरमुवा गोमा देवी शाहीले के कति सहयोग गर्न चाहनुहुन्छ? उहाँले 25,000 भन्नुभएको छ। रु 25,000 सिवान श्रेष्ठ जो अहिले अपरेसन गरेर उहाँलाई आइसियुमा राखेको खबर हामीले पाइरहेका छौँ। हामी दिनभरि जसो उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। एकदमै धन्यवाद भन्न चाहन्छौँ। सिवान श्रेष्ठ 5 महिनाको शिशुलाई तपाईँहरूले नयाँ जीवन दिन चाहनुभएको छ, धेरै आभार व्यक्त गर्न चाहन्छौँ जितेन्द्र प्रताप शाहीजी यहाँलाई, यहाँको हजुरमुवा गोमादेवी शाहीलाई पनि है त। हजुर मलाई उहाँको चाहिँ नि एकाउन्ट नम्बर उपलब्ध हुन सक्छ होला नि सर? हुन्छ, हामी तपाईँलाई अहिले मसँग यहाँ तत्काल छैन, अलि लामै छ खाता नम्बर, तपाईँलाई हामी अनौपचारिक ढङ्गबाट उपलब्ध गराउँछौँ। यहाँले सिधै विकासचन्द्र श्रेष्ठको खातामा रकम जम्मा गरिदिनु भए हुन्छ है त? हजुर त्यही है, हामी यहाँलाई टेलिफोन गरेर खाता नम्बर दिनेछौँ, हाम्रा साथीहरूले दिनुहुनेछ यहाँलाई है। हुन्छ, धेरै धेरै आभार व्यक्त गर्छौँ गोमादेवी शाही र जितेन्द्र प्रताप शाहीलाई सिवान श्रेष्ठको उपचारका निमित्त यतिखेर उहाँहरूले रु 25,000 सहयोग गर्न चाहनु भएको छ। र यसै गरी हाम्रा दर्शकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ सिवान श्रेष्ठको उपचारका निमित्त यतिखेर आर्थिक अभाव पर्नेवाला छ, त्यसकारण यहाँले यसभन्दा अगाडि जसरी सदाशयता र सद्भाव देखाउनु भएको छ अहिले पनि सदाशयता र सद्भाव देखाएर हामीलाई हाम्रो अभियान मार्फत अथवा सिधै विकासचन्द्र श्रेष्ठलाई पनि यहाँले रकम जम्मा गरिदिन सक्नुहुन्छ र सिवान श्रेष्ठको नयाँ जीवन दिने अभियानमा जोडिन सक्नुहुन्छ। र हामी भन्न पनि चाहिरहेका छैनौँ, कोही व्यक्ति आउनुभयो र यो बिचमा सबै खर्च म गर्छु भनेर हाम्रो कार्यालय धाई आएर उहाँ अहिले सम्पर्कविहीन हुनुभएको छ। हामी यसबारेमा थप कुराकानी पनि गर्न चाहँदैनौँ। हाम्रो अभियान त्यतातर्फ पनि होइन, जसले सहयोगको मन लिएर सेवाभाव लिएर सहयोग गर्न स्वस्फूर्त रूपमा आउनुहुन्छ उहाँहरूले सेवा गर्ने भएको छ र जसले सेवा गर्छु भनेर पनि ढाँटेर छलेर सारा दर्शकलाई ढाँटेर छलेर उहाँहरू पछि भाग्नुहुन्छ, फरार हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ भने हामीले पछ्याउने गरेका छैनौँ।
सेवाभाव मार्फत सेवा गर्न चाहनुहुनेहरूलाई स्वागत गर्छौँ र सेवा गर्छु भनेर ढाँटेर छलेर भाग्नेहरूलाई पनि हामी केही पनि भन्दैनौँ र उहाँहरूलाई पनि स्वागतै छ भन्छौँ। किनभने आफ्नो दृष्टिकोण हो, आफ्नो मन हो, आफ्नो माया र आफ्नो मानवता हो यहाँले बाँड्न चाहनुभएको। यसमा कर दबाब र हामी कुनै पनि अन्य दबाब हामी दिँदैनौँ र उहाँहरूको इच्छाको कुरा हो। जे गर्नुहुन्छ, सेवा गर्न चाहनुहुन्छ, सेवा गर्नुहुन्छ भने गर्नु स्वागत छ। गर्न नचाहने र ढाँट्ने छल्नेहरूलाई हामी केही पनि भनिरहेका छैनौँ। दर्शकबिन, हामी छौँ सेवा सहयोग र सद्भावको 130औं दिन। कोरोना कर एभिन्यूज पहल मार्फत देशभरका अन्य थुप्रै समस्याहरू पनि हामी उजागर गरेर समस्या सम्बोधन गर्ने खबर कर्मलाई निरन्तरता दिइ नै रहनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 130औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुति मार्फत हामी देशका विभिन्न ठाउँबाट आएका समस्यालाई सम्बोधन गर्ने यो खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ। र आदरणीय दर्शकबिन, हिजो हामीले स्वयम्भूका तकिया गल्लीबाट काठमाडौँ स्वयम्भूको तकिया गल्लीबाट 3 जना बालबालिका हराएको खबर सम्प्रेषण गरेका थियौँ र हामीले हिजो स्वयम्भूका प्रहरी चौकीका इन्चार्जसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। तर प्रहरी चौकीका इन्चार्जले हामीसँग कुराकानी गर्ने इन्कारी र उहाँलाई थाहा नभएको हामीलाई खबर गर्नुभएको थियो र यो विषयमा हामीले खबर सम्प्रेषण गरिसकेपछि हराएका 3 जना बालबालिका धादिङको खानी खोलामा भेटिएका छन्। हाम्रो खबरको प्रभावका कारणले धेरै मानिसहरू सचेत र त्यहाँको स्थानीय प्रशासन पनि सचेत भएका कारणले उहाँहरूलाई फेला पार्न सकिएको छ र ती बालबालिका धादिङको खाने खोलामा आज दिउँसै भेटिएको हामीले अनौपचारिक रूपबाट पनि समन्वय गरिरहेका थियौँ। र यस सम्बन्धमा बुझ्नका निमित्त हामी धादिङ थाक्रे गाउँपालिकाका उपाध्यक्ष अम्बिका रूपाखेतीसँग टेलिफोनमा कुराकानी गर्दैछौँ र अहिले बालबालिका बुवा आमाको जिम्मा लगाएर काठमाडौँ आइसकेका छन् र हामीले खबर सम्प्रेषण गरिसकेपछि हाम्रो खबर हेरेर जसले बालबालिका खोज्नका लागि सचेतना अपनाउनु भयो र तपाईँहरूले सक्रियता देखाउनु भयो, हामी यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यतिखेर भने धादिङका थाक्रे गाउँपालिकाका उपाध्यक्ष अम्बिका रूपाखेती हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अम्बिकाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। अब हामीले हिजो एउटा खबर सम्प्रेषण गरेका थियौँ स्वयम्भू काठमाडौँ स्वयम्भू तकिया गल्लीका सुनिता श्रेष्ठ र मङ्गले श्रेष्ठका 3 सन्तानमध्येका 2 सन्तान 13 वर्षीय छोरी सलिना श्रेष्ठ, 11 वर्षीय छोरा सन्तोष श्रेष्ठ हैन साउन 13 गतेदेखि हराएको कुरा हामीलाई आइसकेपछि हामीले खबर सम्प्रेषण गरिसकेपछि त्यहाँ आज धादिङ खानी खोलामा फेला परेको कुरा आयो होइन। त्यस पछाडि त धेरै तपाईँहरूले समन्वय गर्नुभएको छ। हाम्रा दर्शकहरूको लागि भनिदिनुहोस् त यहाँहरूले के गर्नुभयो, कसरी फेला पार्नुभयो? पक्कै पनि यहाँले पृष्ठभूमिमा बताउनु भए जस्तै श्रावण 13 गते राति 10:30 बजेको समयमा खानी खोलामा चाहिँ इलाका प्रहरी कार्यालय खानी खोलाले त्यहाँ चाहिँ ट्रकमा चाहिँ बच्चाहरू देखिसकेपछि बच्चाहरूलाई सोधखोज गर्ने क्रममा चाहिँ उहाँहरू लालबन्दी जानको लागि हिँडेको भनेर भनिसकेपछि उहाँले कसरी आयो त भन्दा चाहिँ परिवारलाई नसोधिकन भागेर आएको भनेर त नानी बाबुहरूले बताइसकेपछि चाहिँ उहाँले त्यहीँनिर त्यो गाडीबाट त नानी बाबुलाई ओह्रालेर अनि सेफ हाउसमा फोन गर्नुभयो। हामी थाक्रे गाउँपालिकाले चाहिँ महिला तथा बालबालिकाहरूको लागि चाहिँ सुरक्षित आवास गृह सञ्चालन गरिरहेका छौँ र त्यहाँ चाहिँ सेफ हाउस इन्चार्जलाई त्यहाँ प्रहरी इन्चार्जले फोन गरिसक्नु भएपछि चाहिँ हामीले उहाँहरूलाई बच्चाहरू यहाँ ल्याउनको लागि भन्यौँ र त्यही दिन जो 13 गते राति नै 10:30 बजे उहाँहरूले खानी खोलाले चाहिँ माडेबेसीको अस्थायी प्रहरी पोस्ट त्यहाँ प्रहरी इन्चार्जलाई चाहिँ खबर गर्नुभयो र यहीँ माडेबेसीको अस्थायी प्रहरी पोस्टको इन्चार्ज मार्फत चाहिँ यहाँनिर हाम्रो सेफ हाउसमा चाहिँ 3 जना नानी बाबुहरू चाहिँ लिएर पुर्याउने काम भयो र हामीले उहाँहरूलाई राख्यौँ र त्यसको भोलिपल्ट नै गाउँपालिकाको सेफ हाउस इन्चार्जले नै एउटा चाहिँ फेसबुक मार्फत चाहिँ बच्चाहरू भेटिएको एउटा पोस्ट राख्नु भएको थियो। त्यसले पनि केही खोज तलासमा चाहिँ सहयोग मिल्ला भन्ने लागिरहेको थियो। बच्चाहरूको अभिभावक भेट्न सकिन्छ कि निशाले हामी कोसिस गरिरहेका थियौँ र त्यही क्रममा हामीलाई त्यो सूचनाहरू प्राप्त भइसकेको थिएन। अलिकति बच्चाहरूले त्यहाँ भन्दाखेरि पनि के भन्यो भने कहिले इसग्नु आफ्नो घर भन्ने, कहिले टल्लु भन्ने विभिन्न कुराले गर्दा चाहिँ हामीलाई ठाउँ पत्ता लगाउन समस्या भइरहेको सन्दर्भमा हिजो बेलुका चाहिँ म आफूले पनि फेसबुकमा पनि पोस्ट गरेर फोटोहरू सहित एउटा फोटो राखेको थिएँ
जसमा चाहिँ समाचारहरू पनि एबी न्युज मार्फत समाचार पनि बजिरहेको रहेछ र सँगै केही उहाँको छिमेकीहरूले चाहिँ स्कुलको आइडी को फोटोहरू सहित चाहिँ त्यसको विवरण पोस्ट गर्नुभएको केही म्यासेजहरू चाहिँ मलाई प्राप्त भयो। त्यस मार्फत चाहिँ खोज्दै जाने क्रममा चाहिँ त्यही आइडी कार्डमा चाहिँ एउटा सम्पर्क नम्बर पनि भएको हुनाले तत्काल मैले फोन गरेर राति यस्तै 9-10 बजेतिर त्यसपछि उहाँको परिवारसँग चाहिँ सम्पर्क भयो र तिनै बच्चाहरू हुन् भन्ने कुराको कन्फर्म भइसकेपछि उहाँहरूलाई आज लिन आउनको लागि चाहिँ हामीले अनुरोध गऱ्यौँ र उहाँहरू आउनुभयो। आज हामीले लगभग 4:45 बजे चाहिँ यहाँबाट हामीले पठाइसकेका छौँ। बुवा आमाको जिम्मा लगाएर पठाउनु भएको छ होइन? हजुर हजुर। हाम्रो कार्यालयमा बुवा आमा दुवैजना रुँदै रुँदै आउनुभएको थियो र हामीले यसमा पहल गरेका थियौँ। यहाँहरूले जसरी अम्बिकाजी अब यो एउटा प्रतिनिधिमूलक घटना हो, यसरी विभिन्न ठाउँमा बालबालिका बेपत्ता भइरहेको हराइरहेको खबर आउने गर्छ दिनौँ जसो होइन, र तपाईँहरूले जसरी समन्वय गर्नुभएको छ यसको लागि आभार धन्यवाद भन्न चाहन्छौँ। र अब जसरी उहाँहरू ट्रकमा बसेर बिना अभिभावक 3 जना बालबालिका कसले कहाँ लाँदै रहेछ यो चाहिँ बुझ्ने प्रयास गर्नुभयो? स्वाभाविक रूपमा यहाँ सेफ हाउसमा आइसकेपछि हामीले बच्चाहरूसँग पनि सामान्य अथवा जोसुकै महिला तथा बालबालिकाहरूसँग हामीले सोधपुछ गर्ने गर्छौँ। त्यसरी सोधपुछ गर्ने क्रममा चाहिँ के पाइयो भने जो चाहिँ सुनिता श्रेष्ठको परिवारसँगै अर्को एकजना जोसँगै हराउनु भएको भाइ चाहिँ जो समीर परियार भन्ने भाइ, उहाँको चाहिँ सरलाई लालबन्दी घर रहेछ र उहाँको बुवाको मृत्यु भइसकेको र उहाँको आमा चाहिँ छाडेको अवस्थामा समीर परियार भन्ने त्यो 11 वर्षको भाइ पनि सुनिताकै परिवारसँग रहँदै आएको र समीर परियारले चाहिँ लालबन्दी मेरो घर जाम भनेर भन्ने क्रममा चाहिँ यो सलिना श्रेष्ठ र सन्तोष श्रेष्ठ दिदीभाइ चाहिँ उनीहरू लालबन्दी जानको लागि भनेर चाहिँ हिँडेको भन्ने कुरा चाहिँ भाइ बहिनीले हामीले सोध्ने क्रममा चाहिँ उहाँले त्यही कुरा बताउनु भएपछि चाहिँ कहिलेकाहीँ यो बालपनमा चाहिँ अब लहैमा पनि त्यसरी एउटा चाहिँ जोखिमपूर्ण कार्यहरूमा उक्साउ हुँदो रहेछ भन्ने कुरा चाहिँ यो खालको केसले चाहिँ देखायो, जसमा चाहिँ कुनै पनि हिसाबले कुनै अर्को अप्रिय अपहरणको या अरू कुनै शैलीमा भएको भए बच्चाहरू अलिकति चाहिँ त्यो त्रासको मोडमा हुने अवस्था पनि रहन्थ्यो होला, त्यो पनि देखिएको थिएन। उहाँहरूमा चाहिँ खुसी साथ चाहिँ उस र समीरलाई देखाउँदै उसको घर जान लागेको भन्दै जो सलिना र सन्तोषले जुन कुरा यहाँनिर चाहिँ देखाइरहेका थिए त्यसले चाहिँ उनीहरू खुसीमै एक खालको लडमा अहिले खुसीमै लडमै गए पनि विभिन्न खालका जोखिमका सम्भावनाहरू त खतरा त थिए नि होइन? ट्रक ड्राइभरसँग बुझ्ने प्रयास गर्नुभयो यहाँले? त्यो भाइ बहिनीहरू चाहिँ चढ्नुभयो, त्यो भाइ बहिनीहरूलाई चढेको गाडी चाहिँ अब उसले कहाँ लैजान्थ्यो, कसरी लैजान्थ्यो, कुन प्रयोजनका लागि उसले गाडीमा चढाएको भन्ने कुरा चाहिँ त्यो असाध्यै शङ्काको कुराहरू रह्यो। कहिलेकाहीँ अब असल नियतले नै गरेको पनि हुनसक्छ, तर पनि भन्न सकिने अवस्था चाहिँ रहेन। यो असाध्यै जोखिमपूर्ण हो र यदि त्यो रातको बिचमा त्यो उद्धार नगरेको भए बालबालिका के हुन्थे भनेर भन्न सक्ने अवस्था चाहिँ थिएन। ट्रक ड्राइभरसँग समन्वय अथवा प्रहरीसँगको समन्वयमा ट्रक ड्राइभरलाई सोधपुछ गर्नुभयो यहाँहरूले? हामीले त अब केस चाहिँ यहाँ ल्याइदिएको हुनाले र यसको सम्पूर्ण प्रहरीले हामीलाई चिठी पठाउँदाखेरिमा चाहिँ यी बच्चाहरूको चाहिँ बालबालिकाहरूको चाहिँ परिवारको सोधखोज गरी पत्ता लगाएर चाहिँ परिवारमा जिम्मा लगाउनु भनेर प्रहरीले यहाँनिर पठाउनु भएको हुनाले त्यसको आवश्यक अरू थप प्रक्रिया चाहिँ स्वयं अब इलाका प्रहरी कार्यालयले नै अगाडि बढाउनु पर्छ र उहाँले नै चाहिँ बढाइराख्नु भएको छ भन्ने बुझ्ने हो। हामीलाई चाहिँ त्यो विशेष गरी बालबालिकाको अभिभावकलाई जिम्मा लगाउने कुरा चाहिँ जुन उहाँले जिम्मेवारी दिनुभएको छ त्यो बमोजिम नै हामी त्यसका लागि लाग्यौँ होइन। अब यी समस्यालाई पछि पनि रोक्नको लागि होइन, जसरी ट्रक ड्राइभरले तपाईँले पनि भन्नुभयो कुन नियतले लिएर गयो, अभिभावक छैन, उहाँसँग खर्च पर्च पनि थिएन र यी बालबालिकाहरू अब त्यसरी हिँडिरहेको अवस्थामा फेला परिसकेपछि ट्रक ड्राइभरले त्यहाँसम्म लैदिने कुन उद्देश्य थियो, के नियत थियो, यो बुझ्ने पनि प्रयास गर्नुपर्छ, किनभने भविष्यमा यस्ता खालका घटनाहरू नदोहोरिउन् भन्नका लागि। यसका लागि पनि अम्बिकाजी यहाँले तपाईँ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, प्रहरीसँग समन्वय गर्नुपर्ने अवस्था देखियो यही केसमा पनि र अन्य सम्भावित यस्ता खालका घटनालाई न्यूनीकरण गर्नका निमित्त पनि। हजुर, योभन्दा अगाडि पनि इलाका प्रहरी कार्यालय खानीखोलाले चाहिँ 4वटा केसहरू हाम्रोमा पठाइसक्नु भएको छ। एकचोटि लमजुङबाट एकजना 14 वर्षको किशोरीलाई चाहिँ एम्बुलेन्समा एक्लै देखिसकेपछि केका लागि कहाँ जान लागेको भन्दा चाहिँ उनी भागेर आएको कुरा थाहा पाइसकेपछि त्यहीँबाट त एम्बुलेन्सलाई चाहिँ उहाँले नियन्त्रणमा लिएर अनि त्यो नानीलाई चाहिँ यहाँ पठाउनु भएको थियो र यहीँबाट हामीले अभिभावकको जिम्मा लगाएर पठायौँ भने अर्कोचोटि चाहिँ एकजना चाहिँ 9 महिनाको एउटा बाबु लिएर चाहिँ त्यो बच्चा र आमा सँगै घरबाट निस्केको अवस्थामा त्यसै राति 9:30-10 बजे चाहिँ उहाँले टिफरबाट चाहिँ उद्धार गरेर चाहिँ हामीलाई पठाउनु भएको छ। त्यो लगायत अरू पनि केही मकनपुरको मनरी गाउँपालिकाको एकजना बालकलाई पनि त्यसरी उद्धार गरेर ल्याउनु भएको छ। लगायत विभिन्न घटनाहरूमा चाहिँ उहाँले उद्धार गर्ने
र यहाँ सेफ हाउसमा जिम्मा लगाउने र हामीले चाहिँ अभिभावक भेटाउँदै ठिक छ अम्बिकाजी उद्धार गर्ने यहाँले गर्नुभएको कार्यको हामी सराहना गर्दै त्यसको खोजबिन गर्न सकियो भने त्यहाँ अनेक खालका अन्य खराब नियतहरू भएका व्यक्तिले लगेको पनि हुनसक्छ भन्ने कुरा पत्ता लाग्थ्यो त्यसमा पनि अलि बढी ध्यान दिनुपर्ने देखियो अम्बिकाजी हो गाउँपालिकाको तर्फबाट हामीले उहाँहरूलाई पनि फलो गरिरहेका छौँ ती व्यक्तिहरू को हुन सक्नुहुन्छ कसरी ल्याउनु भएको छ कुन गाडीहरूमा ती बालबालिकाहरू चाहिँ त्यसरी ओसार पसार भइरहेका छन् भन्ने बारेमा चनाखो गराउनका लागि चाहिँ हामी गाउँपालिकाले पनि उहाँहरूसँग थप समन्वय गर्दै सहकार्य गर्दै र त्यसका लागि अझै बढ्ता हामीले पनि निगरानी गर्दै अगाडि बढिरहेका छौँ तर यो अवस्थामा विशेष गरी विभिन्न कोरोनाको विशेष समस्याका कारणले गर्दा अभिभावक लगायत अरू विभिन्न व्यक्तिहरू चाहिँ अरू क्षेत्रमा लागिरहेको बेलामा यो बालबालिकाहरू चाहिँ यस खालको समस्याहरू देखिने कुरा चाहिँ एकदमै बढिरहेको छ यसमा हामी सबै पक्ष चाहिँ तनाखो हुनुपर्ने अवस्था चाहिँ रहेको छ यहाँलाई धेरै धेरै धन्यवाद छ बालबालिका खोज्नको लागि र तपाईँले गर्नुभएको समन्वयका लागि र भविष्यमा यस्ता बालबालिकाहरू फेला पर्दै गर्दाखेरि कुन उद्देश्यले ट्रक ड्राइभरले अथवा अन्य सवारी चालकले किन लगेको हो भन्ने विषयमा पनि अलि थप हामीले अनुसन्धान गर्ने हो भने यस्ता खालका घटना यी प्रवृत्तिका घटना न्यूनीकरण गर्न सक्छौँ अम्बिकाजी हामी यहाँलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ हस् यो मौका दिनुभयो जुन एउटा समस्यालाई उजागर गर्ने मौका दिनुभयो यसको लागि एबी न्युज टेलिभिजनलाई धेरै धेरै धन्यवाद न्युज प्रसारण गरेर सहयोग गर्ने भयो जसले आफन्तहरूलाई चाहिँ यो बालबालिका भेट्नको लागि कोसिस गर्नुभयो त्यसको लागि पनि धन्यवाद हस् धेरै धेरै धन्यवाद छ धादिङ थाक्रे गाउँपालिकाका उपाध्यक्ष अम्बिका रूपाखेती यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो स्वयम्भूबाट हराएका 3 जना बालबालिका खोज्ने प्रयास र हाम्रो अभियान र हामीले यो खबर सम्प्रेषण गरिसकेपछि र प्रहरी प्रशासन र अन्य व्यक्तिहरूले पनि स्थानीय जनप्रतिनिधिहरूले पनि र विशेष गरी धादिङको थाक्रे गाउँपालिकाले खेलेको भूमिकाप्रति हामी आभार व्यक्त गर्छौँ र भविष्यमा यस्ता खालका घटना नदोहोरिउन् र न्यूनीकरण गर्दै जानको लागि तपाईँ हामी सबैले साथ र सहयोग गर्नु छ पहल थाल्यौँ भने जुनसुकै खालका समस्या पनि समाधान गर्छौँ बालबालिका हराउने खालका यी घटनाहरू भोलि नबढुन् न्यूनीकरण गर्दै गएर अन्त्य गर्न सकौँ हामी सबै मिल्ने हो भने यी समस्या समाधान गर्न सक्छौँ तपाईँले कहीँ कतै अलि व्यवहारिक खालका बालबालिका अथवा अल्मलिरहेका बालबालिका भेट्नुभयो र तपाईँले उहाँलाई सोधखोज गरेर नजिकैको प्रहरी चौकी अथवा अन्य तपाईँले पनि पहल गर्न सक्नुहुन्छ र तपाईँले सोधेर ती बालबालिकाको अवस्था सोधेर बुझेर अलिकता मात्रै समय त्यहाँ दिनुभयो भने एउटा निकै जोखिमको सङ्घारमा पुगिरहेका यी बालबालिकाको जीवन बर्बाद हुनबाट बचाउन हामी सक्छौँ र यो पुण्य कर्म पनि हामी गर्न सक्छौँ त्यसकारण यस्ता खालका समस्या तपाईँले कोही बालबालिका अलमलमा परिरहेको अथवा अवस्था देख्नुभयो भने तपाईँले पनि समन्वय गर्न सक्नुहुन्छ हामी यो अभियानमा जोड्यौँ बालबालिका हराउने खालका घटनालाई न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबै जुटौँ भन्ने आग्रहका साथ आदरणीय दर्शकवृन्द यतिखेर हामी मलेसियातर्फ जान चाहन्छौँ मलेसियामा एक नेपाली सुरक्षा गार्ड पिटिएको दृश्य यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ हामी तोकेरै नेपाली सुरक्षा गार्ड किन भनिरहेका छौँ भने मलेसियामा सुरक्षा गार्डका रूपमा नेपाली नागरिक मात्र कार्यरत छन् र अन्य मुलुकका नागरिक सुरक्षा गार्डका रूपमा त्यहाँ कार्य गर्न पाउँदैनन् त्यसकारण यो दृश्यमा देखिरहेको अवस्थालाई हेर्नुहोस् एकजना गार्ड सुरक्षा गार्डलाई हिन्दी भाषा बोल्ने एकजना व्यक्तिले लट्ठीले पिट्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ र ती व्यक्तिले प्रतिवाद पनि गर्दैनन् र यसरी उहाँमाथि अत्याचार भइरहेको छ सुरक्षा गार्डको पोसाक लगाएका व्यक्ति चुपचाप पिटाइ सहिरहेका छन् र सुरक्षा गार्डमाथि कुटपिट भइरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र यही बारेमा बुझ्न हामी मलेसिया स्थित नेपाली राजदूतावासका जनसम्पर्क अधिकृत टेकबहादुर बुढा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ यो बारेमा हामी के रहेछ वास्तविकता बुझ्ने प्रयास गर्छौँ टेकबहादुरजी नमस्कार कार्यक्रम स्वागत छ यहाँलाई हजुर नमस्कार धन्यवाद नमस्कार हजुर अब अहिले जुन हामीले दृश्यमा पनि देखाइरहेका छौँ टेलिभिजनमा हैन र मलेसियाकामा एकजना सुरक्षा गार्ड एकजना व्यक्ति जो हिन्दी भाषा बोलिरहेका व्यक्ति छन् उनले निर्घात कुटपिट गरिरहेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ टेकबहादुरजी यसमा मलेसिया दूतावासले पनि हुन त पुष्टि भइसकेको छैन भन्ने खबर त अहिले आएको थियो यस अगाडि अनि अर्को कुरा त्यहाँ सुरक्षा गार्डको रूपमा नेपाली मात्रै काम गर्ने कुरा पनि आएको छ यसको वास्तविकता बारेमा केही पत्ता लाग्यो टेकबहादुरजी हजुर पक्कै पनि मलेसियाको सरकारले सुरक्षा गार्डको पहिलो प्राथमिकता नेपालीहरूलाई दिएको तपाईँ हामीमाझ सर्वप्रष्ट छ र हिजो मात्रै यो सामाजिक सञ्जालमा जुन भिडियो भाइरल भएको छ यसमा हाम्रै नेपाली नागरिक भन्ने त हामीले चाहिँ ठ्याक्क पुष्टि गर्न सकेको छैन तर यहाँको प्रशासनले
नेपाली नागरिक नै हुन् भन्ने चाहिँ पुष्टि गरेको र त्यो स्थान पनि अहिले बेलुकासम्मको अनुसन्धानले पत्ता लागिसकेको र अब हामी यहाँको मलेसियाको सेक्युरिटी सोसाइटीको छाता सङ्गठन जुन PIKM-लाई पनि यो हामीले यो घटनाबारे हामी चाहिँ सहयोग गरिदिन हामी दूतावासले अनुरोध गरेको छ र दूतावाससँगै यो PIKM पनि लागिरहेको छ र यहाँको पुलिस प्रशासनले पनि जति पनि नागरिक हुनुहुन्छ जुन क्षेत्रमा हुनुहुन्छ यो घटनाबारे यदि जानकारी हुनुहुन्छ भने हामीलाई सहयोग गर्नु हुन भनेर अनुरोध गरेको छ र विज्ञप्ति पनि निकालेको छ एउटा यहाँको प्रशासनले र दूतावासको तर्फबाट पनि सकेसम्म नागरिकलाई यस्तो नहोस् र त्यसमा पनि हाम्रो नागरिक हो भने हामी सक्दो हामी चाहिँ यो छानबिनको उसमा चाहिँ लाग्नेछौँ भनेर दूतावासले पनि एउटा चाहिँ आफ्नो तर्फबाट लागिरहेको छ सर। अब टेकबहादुरजी नेपालबाट थुप्रै नेपाली दाजुभाइहरू त्यसरी त्यहाँ सुरक्षा गार्डको रूपमा काम गर्नका लागि जानुभएको छ। यो दृश्य हेर्दै गर्दा थुप्रै नेपाली दाजुभाइका नेपालमा रहनुभएका परिवारका सदस्यहरूलाई ठुलो चासोको विषय एउटा डरको विषय एउटा त्रासको विषय हुनसक्छ। यो खालको असुरक्षित रूपमा त्यहाँ काम गर्दा रहेछन् नेपाली दाजुभाइहरू भन्ने खालको सन्देश गइरहेको छ। अब के गर्ने त दूतावासले के खालको योजना बनाएको छ? हुन त तपाईँले भन्नुभयो होइन, तर अलिकता सक्रियता र प्रभावकारी ढङ्गबाट आफ्नो नागरिक हो भन्ने कुरा उताबाट प्रशासनले नेपाली नागरिक भन्ने प्रमाणित गरिसकेको यो परिप्रेक्ष्यमा के गर्ने त दूतावासको? मलाई स्पष्ट कुरा चाहियो टेकबाजी यहाँहरूले गर्न खोज्नु भएको कुरा। एकदमै सर, मैले मेरो उसमा भएको हिजो राति लगभग मलेसियाको समयअनुसार 11 बजे यो भिडियो यो सञ्जालमा भेटेको हो र त्यसभन्दा बाहेक हाम्रो दूतावासका सम्पूर्ण सरहरूलाई र महामहिमज्यूलाई पनि यो खबर पुगिसकेपछि रातै अथवा बिहानै नै यो हाम्रो PIKM-लाई पनि गुहारियो र यहाँको पुलिस प्रशासनलाई गुहारियो र यहाँको मन्त्रीमण्डल समेत आज दिनमा यो कुरो चाहिँ उठेको छ र हामीले आशा छ र यो दोषीलाई कारबाही हुनुपर्छ र हुन्छ पनि। हामी चाहिँ यो दोषीलाई पत्ता लगाएरै छोड्छु भन्ने चाहिँ दूतावासको ठम्याइ छ र दूतावासले सक्दो प्रयास र भोलिका आउने दिनहरूमा यस्तो नहोस् भन्ने उसमा चाहिँ सरकारसँग पनि ध्यान आकर्षण गराउने छ भन्ने चाहिँ बुझाइ छ सर। अब दोषीलाई कारवाही गर्ने र अब आउँदा दिनमा नेपाली सुरक्षा गार्डहरू यसरी अलिकता असुरक्षित वातावरणमा काम गरिरहेको परिस्थिति अहिले उदाङ्गो भएको छ र त्यहाँ काम गर्ने परिस्थितिमा सुरक्षित बनाउनका लागि उहाँहरूको जीव ज्यानको सुरक्षाका निम्ति पनि त्यहाँ अब तपाईँहरू अभिभावक हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूको अभिभावक हो तपाईँ मलेसियामा, तपाईँहरू दूतावास भनेको यसको लागि प्रभावकारी सक्रियतापूर्वक त्यहाँ अलि काम होस् भन्ने सारा हाम्रा दर्शकले पनि अपेक्षा गर्नुभएको छ। हाम्रो पनि त्यो अपेक्षा छ टेकबहादुरजी, र यहाँले दूतावास मार्फत यहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ दोषीलाई कारबाही भएको र आउँदा दिनमा उहाँहरूले सुरक्षित वातावरणमा काम गर्ने सुनिश्चितता भएको हामीले खबर सम्प्रेषण गर्न पाऊँ भन्ने हाम्रो अपेक्षा छ। यहाँलाई हामी फलोअप पनि गर्नेछौँ पछि पनि र यी समस्या समाधान भएको र भविष्यमा यस्ता समस्या नआउनका निमित्त यहाँहरूले पहल गरेको हामीले देख्न पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद छ है त। अर्को पनि अनुरोध गर्न चाहन्छु भने मलेसियामा कार्यरत मात्र नभएर विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले यदि कोही कसैको नातेदार र कोही कसैको दाजुभाइहरू यदि यो घटनामा हुनुहुन्छ र शङ्का लागेको छ, यदि उहाँहरूसँग सम्पर्क हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो अनुरोध के छ भने सकेसक्दो हामीलाई सहयोग गरिदिनु होला। सकेसम्म हामी चाहिँ यहाँको प्रशासनलाई गुहारेर दोषीलाई कारबाहीको दायरामा ल्याउनेछौँ भनेर चाहिँ दूतावासको तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु। किनभने कतिपय दाजुभाइहरूले के पनि मैले चाहिँ यदि यो घटनालाई बाहिर ल्याएँ भने भोलि मलाई केही हुन्छ कि भनेर उहाँ दाजुभाइहरूले डराएर बस्नु भएको छ। त्यस्तो पक्का पनि हुने छैन। यदि कुनै पनि दाजुभाइहरूलाई यस्तो भएको हो भने दूतावासको सम्पर्कमा आइदिनु होला। हाम्रो हटलाइन 24 घण्टा छ र हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू चाहिँ नडराएर बाहिर आइदिनु होला र हामीलाई चाहिँ सम्पर्क गरिदिनु होला भन्ने पनि म अनुरोध गर्दछु सर। हुन्छ टेकबहादुरजी, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अब अघि पनि हामीले भन्यौँ उहाँ त्यो जो दोषी छ कारवाही गर्नको लागि पहल थालिहाल्नु पर्यो प्रभावकारी ढङ्गबाट र भविष्यमा यस्ता समस्याहरू हामी कृपया खबर सम्प्रेषण गर्न नपरोस्, यस्ता घटना नै नहुन् भन्ने हाम्रो आग्रहमा यहाँहरूको हाम्रो अपेक्षा छ। अलि प्रभावकारिता र सक्रियता देखाउनु पर्यो भन्ने आग्रह छ है त टेकबहादुरजी?
एकदम सर एकदम। मलेसियामा रहेका अन्य सामाजिक संस्थाका प्रतिनिधिहरू संस्थाहरू पूर्णले साथ दिइरहेको छ र मलेसियाका प्रशासनले पनि हाम्रो साथको अपेक्षा राखेको छ। त्यसतर्फ सम्पूर्ण यो अहिले एभिन्यू टेलिभिजनबाट सुनिराख्नुभएका दर्शक श्रोताहरूले पनि हाम्रो यो आग्रहलाई स्वीकारेर हामीलाई साथ दिनुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई टेकबहादुरजी। अहिले हामी कुराकानी गर्दै थियौँ मलेसिया स्थित नेपाली राजदूतावासका जनसम्पर्क अधिकृत टेकबहादुर बुढासँग। मलेसियामा एक नेपाली सुरक्षा गार्ड निर्घात चुटिरहेका यो दृश्य हामीले सामाजिक सञ्जालमा भाइरल भइसकेपछि हाम्रा दर्शकहरूलाई सम्प्रेषण गऱ्यौँ र दूतावासका हामीले त्यहाँ रहनुभएका नेपाली राजदूतावासका जनसम्पर्क अधिकृतसँग पनि कुराकानी गऱ्यौँ र दोषीलाई कारवाही गर्नका निमित्त र भविष्यमा यस्ता खालका अवस्थाको सिर्जना नहोस् भन्नका निमित्त राजदूतावास भनेको सम्बन्धित देशमा नेपाली नागरिकको अभिभावक भएको कारणले अभिभावकत्व ग्रहण गरिदिनका निमित्त र अभिभावककै हिसाबमा त्यहाँका अहिले जो काम गरिरहनु भएको छ मलेसियामा रहेर अथवा देशका अथवा विदेशमा कुनै पनि क्षेत्रमा काम गरिरहनु भएका व्यक्तिहरूलाई सम्बन्धित दूतावासले एउटा अभिभावकको भूमिका खेल्नुपर्छ भन्ने हामी आग्रह गरिरहेका छौँ र त्यस्तो अभिभावकको भूमिका खेल्न नसकेको परिस्थितिमा हामी यहाँबाट पनि आग्रह गर्छौँ र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूमाथि परेको कुनै पनि अन्याय अत्याचारको विरोधमा तपाईँ आवाज उठाउनुहोस्। तपाईँलाई हामी त्यहाँका दूतावास मार्फत त्यहाँका सरकार मार्फत पनि पहल गरेर न्याय दिलाउने पहलमा हामी प्रयास गर्छौँ, हामी पहल गर्छौँ। एभिन्यूज पहल त्यसैका निमित्त हो। देशभित्र भएका समस्या, देश बाहिर भएका सम्पूर्ण समस्यालाई तपाईँ हामी सबै मिल्यौँ भने समस्या समाधान गर्न नसक्ने भन्ने हुँदैन। अन्याय अत्याचार सहेर बस्नुपर्छ भन्ने कुरा स्वीकार्य छैन। त्यसको विरुद्धमा यहाँहरू आवाज बुलन्द गर्नुहोस्। आवाज बुलन्द गर्न सक्नु भएन भने हामीलाई सुटुक्क भने पनि भन्नुहोस्। हामी तपाईँलाई न्याय दिलाउनका निमित्त तपाईँको विरुद्ध भइरहेको अन्याय अत्याचार शोषण उत्पीडन थिचोमिचोका विरुद्ध हामी आवाज बुलन्द मात्र गर्ने छैनौँ, तपाईँलाई न्याय दिलाएरै छाड्नेछौँ। हाम्रो प्रतिबद्धता एभिन्यूज पहल मार्फत निरन्तर रहनेछौँ। हामी सेवा सहयोग र सद्भावका निमित्त र यहाँहरूका समस्या समाधान गर्नका निमित्त आज सेवा सहयोग र सद्भावको 130औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। दर्शकवृन्द, यस पछाडि पनि हामी यस्तै खालका संवेदनशील समस्या र समस्या समाधानको उपायसहित हामी आउनेछौँ र कार्यक्रम निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 130औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ देशबाट र विदेशबाट पनि आएका विविध खालका समस्यालाई सम्बोधन गर्ने यो साझा पहलमा र यतिखेर हामीलाई चितवन खैरेनी 1 बाट रामबहादुर रोका प्रत्यक्ष सम्पर्कमा आएर आफ्नो समस्या राख्न चाहनुभएको छ। म चितवन खैरेनी 1 का रामबहादुर रोकासँग कुराकानी गर्न चाहन्छु। हजुर रामबहादुरजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर रामबहादुरजी नमस्कार। नमस्कार सर, नमस्कार। नमस्कार, मलाई सुनिरहनु भएको छ? मैले यहाँको आवाज अलि राम्रोसँग सुन्न सकिरहेको छैन। हजुरलाई भन्नुहोस् त यहाँको समस्या के कुरा लिएर आउनु भएको छ भन्नुहोस् त। सर मैले के आवाज निकै सानो आइरहेको छ, मैले बुझ्न सकिरहेको छैन। रामबहादुर रोका चितवन खैरेनी वडा नम्बर 1 बाट हुनुहुन्छ। मैले उहाँको आवाज सुन्न सकिरहेको छैन। हामी उहाँसँग पुनः जोडेर कुराकानी गर्ने प्रयास गर्छौँ। चितवन खैरेनी वडा नम्बर 1 बाट रामबहादुर रोका र उहाँको परिवार नै यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ हाम्रो आफ्नो समस्या राख्नका लागि र समस्या समाधान गर्नका लागि हामीलाई पहल गर्नका लागि आग्रह गरिरहनु भएको छ। हजुर रामबहादुरजी भन्नुहोस् त, कृपया मैले मेरो आवाज सुनिरहनु भएको छ यहाँले? ल भन्नुहोस्, कृपया यहाँको कुरा भन्नुहोस् त। सुनिरहेको सर, मैले जब मलाई राति 12 बजे राति सोमबार 22 दिन भयो। आज त्यहाँ 26 दिन भयो सर। मेरो छोरालाई किडन्याप लगेको 2टा भेमा आयो। कसले कहाँ लग्यो यहाँको छोरालाई? कसले कहाँ लग्यो? आवाज सुन्न सकिरहेको छैन। हजुर अब फेरि दोहोऱ्याएर भन्नुहोस् त, कसले कहाँ लग्यो तपाईँको छोरालाई भन्नु भइरहेको छ भन्नुहोस् त।
खैरेनी प्रहरी इलाकामा लगाएको सर। खैरेनी प्रहरी चौकीमा लग्यो। तपाईँको छोराको नाम भन्नुहोस् त। छोराको नाम? छोराको नाम सुमन रोका सर। सुमन रोका। कति वर्षको? 45 सालको सर। 45 सालमा जन्मेको? अनि के भनेर लग्या प्रहरीले? कसले लग्या? प्रहरीले आफैले लग्या हो? के आरोप लगाएर लगेको के हो भन्नुहोस् त? गाँजा खाएको भनेर आरोप लगाएर लगेको सर। मेरो छोरा निर्दोष हो। मेरो छोराले गाँजा खाएको पनि छैन, कहीँ केही प्रमाण पनि छैन। केही त्यही हावाको डरमा भरमा लगेको। उसको श्रीमतीले पटक पटक गएर पुलिसलाई रिपोर्ट गरिराखेको छ। अनि उसको त्यही न्युमा अनि एउटा भाना पारेर लगेको सर। त्यसले कति दिन भयो प्रहरी चौकीमा लगेको? पक्राउ गरेर लगेको? पक्राउ पूर्जी दिएको छ कि छैन? कति दिन भयो भन्नुहोस् त? केही पनि देखाएको छैन सर मलाई। कति दिन भयो लगेको तपाईँको छोरालाई प्रहरीले? 26-27 दिन भयो सर। 26-27 दिन भइसक्यो। अनि भेट्न जानु भएको छ कि छैन छोरालाई? मैले भेट्न पाएको छैन सर। म भेट्न गएको, मलाई भेट्न दिएन। त्यो युवराज पाण्डे भन्ने दिएन मलाई सर। के भन्नुभयो? कसले भेट्न दिनु भएन? युवराज पाण्डे भन्ने मलाई भेट्न दिएन सर। म भेट्न गएको थिएँ। म उसको छोरालाई सम्म लिएर गएको। तपाईँहरू अहिले नजानु, हामीले के गरेर के अरे कोरोना चेक गरेर ल्याएको उतो भनेर हामीलाई भेट्न दिएन। त्यहाँको प्रहरीले तपाईँलाई भेट्न दिएन कोरोना सर्छ भनेर। अनि पक्राउ पूर्जी उहाँलाई दिएको होला नि त? सुमन रोकालाई गाँजा खाएको आरोप रहेछ। अनि के सुमन रोकाले गाँजा खाने गरेका थिए? अहिलेसम्म मलाई थाहा छैन सर। हाम्रो अगाडि थाहा छैन के गर्छ त्यो त भगवान। भनेपछि उहाँको र उहाँको श्रीमतीको सम्बन्ध बिग्रियो। श्रीमतीले प्रहरीलाई भनिसकेपछि प्रहरीले गाँजा खाएको आरोपमा पक्रियो भन्ने चाहिँ तपाईँहरूको कुरा हो? उसको श्रीमती दिवस गरेर गइसकेको सर। 1 वर्ष पनि बढी भइसक्यो। आउने मङ्सिरमा 2 वर्ष हुन्छ सर दिवस गरेर गएको। अनि अति आज भन्दा कति ल ठिक छ। एकैछिन है, म यहाँहरूको समस्या खैरेनी इलाका प्रहरी कार्यालयका त्यहाँका प्रहरीसँग पनि कुराकानी गर्न चाहन्छौँ। इलाका प्रहरी कार्यालय खैरेनीका अहिलेका इन्चार्जसँग कुराकानी गरौँ के रहेछ समस्या। उहाँले आफ्नो समस्या राखिसकेपछि उहाँसँग पनि कुराकानी गरौँ के भएको रहेछ। खैरेनी इलाका प्रहरी कार्यालयका हामीसँग इन्सपेक्टर ऋषिराम घरती मगर हुनुहुन्छ भन्ने खबर आएको छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ। उहाँले आफ्नो समस्या राख्नुभएको छ र यो समस्या समाधान गर्नका लागि अब खैरेनी इलाका प्रहरी कार्यालयका इन्चार्जसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामी यसै गरी अन्य थुप्रै सहयोगी हातहरू, सहयोगी मनहरूले सहयोग गर्नुभएको अद्यावधिक विवरण पनि हामीसँग छ र त्यो प्रस्तुत गर्नेछौँ। यतिखेर खैरेनी इलाका प्रहरी कार्यालयबाट कोही सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, म सुशील पाण्डे बोल्दैछु एबी न्युज खबर टेलिभिजनबाट। कृपया यहाँको परिचय दिनुहोस् न। म इन्सपेक्टर ऋषिराम घरती मगर, यी प्रकार खैरेनी। ऋषिराम घरती मगरजी, ऋषिरामजी तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ है त? एउटा समस्या आएको छ तपाईँको प्रहरी चौकीमा। हेर्नुहोस् त, चितवन खैरेनी वडा नम्बर 1 का रामबहादुर रोकाका छोरा सुमन रोका, उहाँहरूलाई तपाईँहरूले पक्राउ गरेको 25-26 दिन भइसकेको रहेछ। तर परिवारलाई भेट्न नदिएको, पक्राउ पूर्जी नदिएको लगायतको गुनासो आएको छ। त्यस्तो केही भएको हो र इन्सपेक्टर साहब? त्यस्तो केही पनि छैन। त्यो कम्प्लेन कसरी आइपुग्यो, हामीले कानुन बमोजिम सबै प्रक्रिया अगाडि बढाएका छौँ। सुमन रोका भन्ने अहिले तपाईँहरूको हिरासतमा हो? हिरासतमा हुनुहुन्छ। लागु सहित चाहिँ अहिले हाम्रो अनुसन्धानको लागि हिरासतमा हुनुहुन्छ। तर यहाँ एउटा गुनासो आइरहेछ क्या इन्सपेक्टर साहब? ठिक छ, तपाईँहरूको आफ्नो अनुसन्धानको पाटो गर्नुहोला, तर परिवारका सदस्य हामीसँग गुनासो के गरिरहनु भएको छ भने परिवारको सदस्यले अहिले 26-27 दिन भयो भेट्न पाउनु भएको छैन, पक्राउ पूर्जी बिना नै हिरासतमा राखिएको भन्ने गुनासो आइरहेको छ। यथार्थ के हो भन्नुहोस् त? बकाइदा आएर भेटिरहनु भएको छ। वडा अध्यक्ष लगायत गाउँका अन्य साथीहरू, अन्य व्यक्तिहरू पनि आएर भेट्नु भएको छ। अब यो परिवारको सदस्यहरूलाई भेट्न दिएको भन्ने चाहिँ यो सरासर झुट हो। होइन, कोरोना सङ्क्रमणको जोखिमको शङ्का अथवा तपाईँहरूले आशंका गरेर भेट्न दिनु भएन भन्ने खबर आइरहेको छ। त यहाँ प्रत्यक्ष बोलिरहनु भएको छ परिवारका सदस्य? होइन, कस्टडीमा आउने जति पनि छन् हाम्रो सुनुवाहरू, उनीहरूलाई चाहिँ आफन्तहरूलाई सीमित समयमा सीमित व्यक्तिहरूलाई सबै सुरक्षात्मक उपायहरू अपनाएर भेट्न दिने गरेका छौँ। पहिला जुन कोरोना नआउँदाखेरिको जुन अवस्था थियो त्यो अवस्थामा जसरी एकदम खुलेआम जो आए पनि दिने भन्दा पनि नितान्त अलि आवश्यक परिवारको सदस्य अनि व्यक्तिहरूलाई चाहिँ हामीले दिने गरेका छौँ। इन्सपेक्टर साहब, अनि आज कति 27 दिन भयो उहाँलाई पक्राउ गरेको? त्यस्तै 26-27 दिन भएको हुनुपर्छ।
तर तपाईहरुले त अदालतमा पेश गर्नुपर्ने होइन र 25 दिनपछि? होइन, लाउसद मुद्दा हो। लाउसद मुद्दामा 90 दिनसम्म हामीले कस्टडीमा राखेर अनुसन्धान गर्छौँ। अब अदालत के पेश गर्दै हुनुहुन्छ? अनुसन्धान प्रक्रिया टुङ्गेपछि पेश गर्छौँ। ल एकैछिन सुन्नु है त, म रामबहादुर रोकासँग पनि कुराकानी गर्छु। हजुर रामबहादुरजी, मलाई सुनिरहनु भएको छ तपाईँले? रामबहादुरजी तपाईँले त यतिखेर सुन्नुहोस् त, तपाईँको छोरालाई गाँजा सहित लागु औषध सहित पक्राउ गरेको कुरा यहाँ इन्सपेक्टर ऋषिराम घरती मगर भनिरहनु भएको छ र तपाईँहरू त्यहाँ जाँदा पनि भेट्न पाइरहेको कुरा गरिरहनु भएको छ। तपाईँहरूलाई भेट्न नदिएको भन्ने कुरा होइन र उहाँलाई अब अनुसन्धान गरेर अदालत पेश गरेर अदालतले भोलि छिनोफानो गर्ने कुरा उहाँले गरिरहनु भएको छ। अनि तपाईँहरूको कुरो फेरि फरक छ। कुरो के हो भन्नुहोस् त? सर एउटा कुरा के हो भने म म 33 कोटी देवतासँग साथी राखेर छातीमाथि हात राखेर भन्छु, कहिलेकाहीँ मेरो छोराले चुरोड खाएको चाहिँ मैले देखेको छु सर। तर यो गाँजाको ओसार पसार यताउति भन्ने कुरा केही पनि छैन। जुन गाउँमा गएर बसेको थियो, न तास खेलेको ठाउँ फेला पार्नु भएको छ उहाँले, न 1 किलो गाँजा फेला पार्नु भएको छ। 81 राति आएर जोसो प्रहरी पनि प्रशासन पनि आउनु भएको थियो मोटरसाइकलमा, तपाईँको छोरालाई पक्राउ पूर्जी आएको छ भनेर चाहिँ भन्दाखेरि त पनि मेरो छोरो भागेन। बाबुआमाको माया हुँदो रहेछ। बाबुआमाले छोरालाई भागको चाहिँ के गल्ती गरे, पक्राउ पूर्जी आउनु छ अरे नि भनेर भन्दाखेरिमा छोरो भागेन। मैले के गरेको छु र भनेर जबरजस्ती भागिन। त्यस कारणले गर्दाखेरिमा सर अब यो सत्य तथ्य चाहिँ मैले बुझेको थिएँ भने मैले चाहिँ 70 जिल्लामा आजभन्दा केही वर्ष अगाडि चाहिँ मैले चाहिँ छोराको विवाह गरेको थिएँ। छोरो पनि पुलिस प्रशासनमा जागिरी थियो र चाहिँ त्यहाँको चाहिँ उसको चाहिँ मेरो बुहारीको दाइ चाहिँ अहिले इन्सपेक्टर हुनुहुन्छ र अहिले खैरेनीको इन्सपेक्टर र मेरो बुहारीको दाइ एउटै पाइनलका रहेछन् र बुहारीले पटक तेरो चाहिँ दाइको फोर्स देखाएर तेरो चाहिँ दाइलाई चाहिँ म तेरो परिवारलाई नै म चाहिँ ध्वस्त बनाउँछु, म कुवाएरै छोड्छु भन्ने धम्की पनि पटक आइरहेको थियो। उसको छोरो चाहिँ त्यो मेरो बुहारीको छोरो पनि अहिले चाहिँ आमासित जान मानेको छैन र घरमै अहिले बसिराखेको छ। आमाले पटक बोलाउँदाखेरि त पातिनीसित म जान्न, म बस्दिनँ भनेर भनिरहेको छ। बच्चा यही छ, बच्चासित कुरा त्यो पनि सुनिरहेको थिएला, के सिकाएको छ, कसो सिकाएको छ। ल एकैछिन रामबहादुर, तपाईँले एउटा गम्भीर आरोप लगाउनु भएको छ यतिखेर त्यहाँको इन्सपेक्टरलाई। हामी कुरा राख्ने प्रयास गर्छौँ। ऋषिराम घरती मगर खैरेनी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। ऋषिरामजी उहाँले टेलिफोन काट्नु भएको छ र ऋषिराम घरती मगरमाथि एउटा आरोप लागेको छ। रामबहादुर रोकाका छोरा सुमन रोका र सुमन रोकाकी श्रीमतीको दाइ इन्सपेक्टर नै हुनुहुन्छ र इन्सपेक्टर मिलेर उहाँको छोरालाई फसाउन खोजेको भन्ने कुरा आइरहेको छ। र यो के हो वास्तविकता, हामी यो विषयलाई छान्ने छैनौँ। नेपाल प्रहरी सारा नेपाली जनताको प्रहरी हो र प्रत्येक नागरिक हामी भनिरहेका छौँ वर्दी बिनाका प्रहरी हुन् र प्रत्येक प्रहरी वर्दी सहितका नागरिक हुन्। त्यसकारण हामी भनिरहेका छौँ यदि यही अवस्थामा रामबहादुर रोकाले भने जस्तो प्रहरी भएकै पहुँचका आधारमा कसैलाई फसाउनको लागि लागु पदार्थ अथवा यसमा फसाउन खोजेको हो भने यो निकै गलत भएको छ र यस्तो हुन हामी दिने छैनौँ कसैलाई पनि। कसैले गल्ती कमी कमजोरी गर्छ भने प्रहरीले पक्राउ गरेर पक्राउ पूर्जी दिएर अनुसन्धान थाल्ने प्रहरीको कर्तव्य हो, जिम्मेवारी हो। यसो गर्नुपर्छ प्रहरीले, यसको हामी सराहना गर्छौँ। तर वर्दी लगाएकै अथवा कारणले गर्दा कसैलाई फसाउन लागि हो भने चाहिँ तपाईँ हामी सबै मिलेर यस्तो परिस्थिति हुन नदिनेका निमित्त हामी पहल गर्नुपर्छ। यतिखेर ऋषिराम घरती मगर टेलिफोनमा हुनुहुन्छ भने उहाँसँग म कुराकानी गर्ने प्रयास गरिरहेको छु। हजुर ऋषिरामजी। हजुर एउटा कुरा राखिहालौँ है त। रामबहादुर रोका के भन्नु भएको छ भने तपाईँ इन्सपेक्टर र रामबहादुर रोकाको छोरा सुमन रोकाको श्रीमतीको दाइ बुहारीको दाइ बीचमा तपाईँहरूको सम्बन्ध छ। त्यसकारण उहाँहरूको सम्बन्ध बिग्रेको कारणले तपाईँहरूले फसाउन खोजेको आरोप लगाउनु भएको छ सार्वजनिक मिडियामा। यसको बारेमा तपाईँलाई भन्नु केही छ? केही पनि कमेन्ट गर्नु छ नि यो विषयमा। बगैर हामीले चाहिँ घटनास्थल मुसुल्का गरेका छौँ, बरामदी गरेका छौँ र त्यहाँ उपस्थित व्यक्तिहरूमध्ये हामीले 2 जना सुमन रोका सहित 2 जनालाई चाहिँ तत्काल त्यो घटनास्थलबाट भाग्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ पक्राउ गरेर चाहिँ जिल्ला अदालतबाट म्यापथप गरी अहिले अनुसन्धान प्रक्रिया चाहिँ चलिरहेको छ र हामीले चाहिँ कानुनको
परिपालना गर्ने हो। ठिक छ, कानुनको कठघरामा सबै उभिनुपर्छ, तपाईँ पनि कानुनकै कठघरामा उभिनुपर्छ। ऋषिरामजी, तपाईँमाथि लागेको आरोपको बारेमा भन्नुहोस् न। तपाईँहरू मिलेर एकैछिन ऋषिरामजी, यस्ता घटनाहरू पहिला पनि सुनिएको हो। नेपाल प्रहरीले फसाउन चाह्यो भने हतियार राखिदिएर अथवा लागु पदार्थ राखिदिएर पनि फसाउने गरेका कुराहरू पहिला पनि आउने गरेको थियो। अहिलेको प्रहरीलाई हामी यसो गर्छ भनेर हामी विश्वास गर्दैनौँ, हामीलाई कल्पना छैन यस्तो पनि हुन्छ भनेर हामी विश्वास गर्दैनौँ, तर नहुन सक्ने परिस्थिति पनि छैन, किनभने आरोप तपाईँमाथि पनि लागेको छ। यसको बारेमा केही भन्नुहोस् त। आरोप प्रमाणित गर्न सक्नुहुन्छ, आएर सबै कुरा जाँच गर्न सक्नुहुन्छ। हामीले घटनास्थल मुक्तिदेखि सबै कुराहरू पर्याप्त हिसाबले गरेका छौँ। त्यहाँनिर कहीँ पनि फोट लगाउने ठाउँ छैन। कानुनमा चुकेर कुनै पनि क्रियाकलापहरू हामीले गरेका छैनौँ, त्यो गर्न पनि मिल्दैन। हामी पनि एउटा परिधिभित्र रहेर कानुन कार्यान्वयन गर्ने निकाय हो। व्यक्तिगत लाभ अथवा कुनै कुरामा रहेर त्यो गर्छ भने त्यो कानुन बमोजिम चाहिँ अब दण्ड सजायको भागीदार हुन्छ। निश्चित रूपमा हुन्छ ऋषिरामजी। काठमाडौँमा अहिले सुनकाण्डका कुरा आइरहेका छन्, सक्कली सुनका नक्कली कथाका कुराहरू छन्। हामी यो विषयमा पनि फलोअप गर्छौँ ऋषिरामजी। तपाईँहरूले वर्दी लगाएर कानुनको पालना गर्नका निमित्त गरेको कामप्रति नमन र श्रद्धा व्यक्त गर्छौँ र त्यहाँभित्र भएका विकृतिको अन्त्य गर्नको लागि पनि खबर कर्मलाई अझै सक्रिय र धारिलो र प्रभावकारी ढङ्गबाट काम गर्छौँ। यो विषयलाई फलोअप गर्छौँ ऋषिरामजी, हामी पनि हेर्छौँ र यहाँले समय दिनुभयो, धन्यवाद भन्न चाहन्छौँ यहाँलाई है त। धन्यवाद। ल रामबहादुरजी, र हामी रामबहादुरको यो समस्या, रामबहादुर रोकाको छोरा सुमन रोकाको यो समस्यालाई उहाँले लगाएको आरोपको बारेमा हामी थप यहाँ कुराकानी गर्नेछौँ, उहाँहरूसँग पनि बुझ्नेछौँ र औपचारिक अनौपचारिक ढङ्गबाट पनि यो विषयलाई अझ उत्खनन गरेर हाम्रा दर्शकहरूलाई राख्नेछौँ र सत्य तथ्य अद्यावधिक हामी यो घटनाको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, यतिखेर हामीलाई नैकाबका बाबुकाजी महर्जनले आफ्नी आमाको 84 पुण्यतिथिको अवसरमा नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत हाम्रो अभियानलाई रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यसको लागि हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको जस्तो मलाई लागिरहेको छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, आज वनस्थलीबाट राधिका ढकालको उहाँको श्रीमान कृष्णबाबु पाठकको जन्मदिनको अवसरमा हामीलाई हाम्रो अभियान मार्फत बाढी पीडितलाई रु 5,055 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। कृष्णबाबु पाठकलाई जन्मदिनको शुभकामना भन्दै हाम्रो अभियानलाई सहयोग गर्न चाहनुहुने वनस्थलीकी राधिका ढकाललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, अब थुप्रै अन्य समस्याहरू बाँकी छन्। बाँकी रहेका समस्या हामी भोलिको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सेवा सहयोग र सद्भावको 130औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्यूज पहलका लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त, नमस्कार।